एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालको कुल अर्थतन्त्रको आकार, कुल ग्राहस्थ उत्पादनको आकार करिब 40 खर्ब छ र त्यसको 40% रकम अनौपचारिक अर्थतन्त्रमा दरिन्छ र त्यसमध्ये कालो धन कति छ यसै भन्न सक्ने स्थितिमा छैन। अन्तर्राष्ट्रिय अध्ययन अनुसन्धानले भन्ने गरेको छ कुल ग्राहस्थ उत्पादनको 7 देखि 8% रकम कालो धन हुने गरेको छ र यस हिसाबले हेर्दा नेपालमा पनि कुल अर्थतन्त्रको करिब 7% रकम कालो धन छ भन्ने कुरो आइरहेको छ। आखिर यो कालो धन भनेको कस्तो हो त? कालो धन भनेको आदरणीय दर्शकवृन्द आतंकवादमा गरिएका वित्तीय लगानी, त्यसैगरी भ्रष्टाचार, कर छली, लागु औषध कारोबार, अवैध हतियारको कारोबार, प्रतिबन्धित वन्यजन्तु र तिनका अङ्गहरूको अवैध रूपमा हुने कारोबार, त्यसैगरी मानव बेचबिखन, त्यसैगरी अपहरण, फिरौती, प्रतिलिपि अधिकारको हनन, हुन्डी, कसिनो, बैंक ठगी, तस्करी, मानव व्यापारको सञ्जाल, कालो धन र कालो बजारी यी कालो धनका स्रोतहरू हुन्। र यही कालो धनलाई सेतो बनाउने गरी सरकारले बजेट र आर्थिक विधेयक मार्फत 2080 साल चैत्रसम्म पूर्वाधार क्षेत्रमा गरेको लगानीको आय स्रोत नखोज्ने व्यवस्था गरेपछि यसको व्यापक आलोचना भयो र त्यो आलोचनालाई थेग्न नसकेर अर्थ मन्त्रालयले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ र त्यो विज्ञप्तिमा भनिएको छ पूर्वाधार विकास परियोजना तथा उद्योगमा सम्बत 2080 साल चैत्र मसान्तसम्म गरेको लगानीको आय स्रोत खोजिने छैन। तर त्यस तल भनिएको छ सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप, भ्रष्टाचार वा अन्य कुनै कसुरजन्य कार्यका सम्बन्धमा सम्बन्धित कानुन बमोजिम कारबाही हुन्छ पनि भनिएको छ। यो भनेको सिधै जनताको आँखामा छारो हाल्नु हो। एकातिर आय स्रोत पनि खोजिने छैन भनिएको छ। यदि आय स्रोतै खोजिएन भने त्यसरी गरिएको लगानी कहाँबाट आयो? त्यो भ्रष्टाचारबाट आयो कि आतंकवादी क्रियाकलापबाट आयो कि अन्य कसुरजन्य कार्यबाट आयो कि भन्ने कुरो कसरी थाहा पाउने? यस्तो खालको काम सरकारले गरिरहेको छ। तर यो सरकारले पहिलोपटक गरेको होइन आदरणीय दर्शकवृन्द। 2062-63 पछाडिका सरकारले श्रृङ्खलाबद्ध रूपमा यस्ता खालका कालो धनलाई सेतो बनाउने निर्णय गरेका छन्। तत्कालीन अवस्थामा गणतन्त्रपछिको पहिलो सरकारका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले कालो धनलाई सेतो बनाउने प्रयास गरेका थिए र प्रत्येक सरकारले त्यसको निरन्तरता गरिरहेको छ। आखिर यो कालो धनलाई सेतो बनाउँदा के हुन्छ? दुई खालका धारणाहरू छन्। एकातर्फ यसरी आएको कालो धनलाई सही ढङ्गबाट सदुपयोग गर्ने हो भने त्यसले राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिन्छ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउँछ भन्ने तर्क पनि छ। र विभिन्न बैंकहरूमा विशेष गरी स्विस बैंकमा नेपालीहरूको जसरी त्यहाँ निक्षेप बढिरहेको भन्ने खबर छ, यसमा विदेशी नै रकमहरू स्वदेशमै लगानी हुन्छ भन्ने तर्क पनि छ। अर्कोतर्फ यसरी कालो धनलाई सेतो बनाउँदै जाने हो भने हाम्रो भ्रष्टाचारको अवस्था के हुन्छ, आर्थिक अनुशासनको अवस्था के हुन्छ, पारदर्शिताको अवस्था के हुन्छ भन्ने खालका तर्क गर्नेहरू पनि छन्। आज हामी दुवैतर्फका तर्क सुन्छौँ र कालो धनलाई सेतो बनाउँदा हुने असर र सकारात्मक पक्ष के हुन्छ यसमा हामी छलफल गर्छौँ र एउटा निर्कोलमा पुर्याउँछौँ। दर्शक यतिखेर हामी यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। हजुर सुखदेवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद। अब सरकारले हुन त यो पहिलो पटक होइन, यसबाट अगाडि पनि अहिले चाहिँ आर्थिक विधेयक मार्फत 2080 साल चैत्रसम्म पूर्वाधार क्षेत्रमा गरेको लगानीको आय स्रोत नखोज्ने व्यवस्था मिलाएको छु भनेर अर्थमन्त्रीले भन्नुभएको थियो होइन? अब आलोचना भयो यसरी कालो धनलाई सेतो बनाउन थालियो भने अथवा आय स्रोत नखोजिकन लगानी गर्ने परम्पराको विकास भयो भने यसले हाम्रो मुलुकलाई कहाँ पुर्याउला? अन्तर्राष्ट्रिय अथवा मुलुकहरूले अथवा अन्य निकायले कसरी हेर्लान् हाम्रो मुलुकलाई, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कस्तो असर गर्ला भन्ने वाद विवाद चलिरहेको छ। यहाँलाई के लाग्छ? अब यसो छ, भदौ 25 गते संसदमा सरकारले जुनको तर्फबाट अर्थमन्त्रीले जुन आर्थिक विधेयक 2078 मार्फत आयकर ऐन 2058लाई एउटा संशोधन गर्न दफा 11 मा व्यावसायिक छुट तथा सुविधा भनेर चाहिँ आयकर ऐनको प्रावधान भित्र राखेर एउटा छुट दिने मनसायले यो ल्याइएको छ। 31 महिना भनौँ न, अहिले 2080 साल चैत्रसम्म यसमा लगानी गरेमा
सरकारले चाहिँ नि यसमा स्रोत नखोजिने भन्नेको कुरो छ। अब यो सरासर यसरी स्रोत नखोजिने भन्ने कुरो चाहिँ नि गैर कानुनी कुरो हो र यो एउटा संसदको जस्केलोबाट यतिखेर सरकारको नीति र कार्यक्रम मार्फत पार्लियामेन्टमा हाउसमा पुरा यसलाई छलफल गराएर विज्ञहरूको राय लिएर लगेको भए यो चाहिँ एउटा उरन थियो। अब त्यो नभइकन एउटा पुरा सभासदहरूले यसलाई छलफलमै नल्याइकन यसरी लानु भनेको एउटा मुलुकलाई चाहिँ नि भनौँ न एउटा विगतमा एउटा जुन भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मूल्याङ्कन उसमा एउटा प्रतिबद्धता जनाएको थियो नेपालले, त्यो प्रतिबद्धता पुरा नहुने। अब यसको असर जुन यहाँले मलाई जुन सोध्नु भएको कर छलीलाई गर्न यसले लुकाउने स्थिति, अनि उच्च राजनीतिक पदाधिकारी प्रशासनिक र व्यावसायिक व्यक्तिहरूले विगतमा भ्रष्टाचारजन्य काम र जुन कर छली गरी लुकाएको कालो धनलाई चाहिँ यसले वैध गर्न मद्दत पुर्याउने स्थिति देखिन्छ भने अर्को कालो सम्पत्ति शुद्धिकरण तथा निर्मलीकरण हुन जाने स्थिति आउँछ र यसै गरी आर्थिक अनुशासन र वित्तीय जवाफदेहिता नरहने स्थिति। अनि विगतमा सरकारले यो सम्पत्ति शुद्धिकरण कानुन लागू गर्दा 69वटा कानुन संशोधन गर्दै जाने भनेको छ, त्यो कानुन 69वटा कानुनहरूको खिलाफमा जाने अनि अन्तर्राष्ट्रिय मूल्याङ्कनमा कालो सूचीबाट बचाउन ल्याइएको सम्पत्ति शुद्धिकरण कानुन नै धराशयीमा पर्ने अवस्था पो देखिने स्थिति आयो त। तर तपाईँले यसो भन्दै गर्दा यो त पहिलो पटक गरेको काम त होइन। 62-63 को आन्दोलन यता बनेका सरकारहरूले सबैभन्दा पहिले गणतन्त्रको सरकार होइन, डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले कालो धनलाई सेतो बनाउने खालको प्रावधान ल्याएर अगाडि बढेको श्रृङ्खलाको निरन्तरता मात्रै हो एउटा कुरा यो। अर्को कुरो कालो धन कालो कोठामा थुपारू रहनुभन्दा स्विस ब्याङ्कमा नेपालीहरूको 46 अर्बभन्दा बढी रकम छ भनिन्छ। त्यसरी विदेशिनुभन्दा यो रकम नेपालमै हाम्रो उत्पादनशील क्षेत्रमा खर्च गर्न सक्यो भने राम्रो हुन्छ भनेर तर्क पनि गर्छन् नि त मान्छेहरू। अब यो विगतमा यसो छ, विगतमा जुन यहाँले भन्नुभयो बाबुराम भट्टराई प्रधानमन्त्रीजी, उहाँको पालामा अर्थमन्त्री रहँदा है, प्रधानमन्त्री रहँदा त हो, अर्थमन्त्री रहँदा पहिलो पटक अर्थमन्त्रीजीको पाला पनि ल्याइएको थियो। 65-66 वक्तव्यमै उल्लेख थियो नि हो। बीआरएस भनेर चाहिँ नि 10% कर तिर्यो भने 90% को स्रोत नखोलिने भनेर उहाँहरूले बजेट भाषणमा 2 पटक ल्याउनु भयो। तर त्यसको असर के पर्यो, 10% राज्यलाई ढुकुटीमा पैसा आएर 90% त त्यतिखेर पनि अवैध धनलाई सरकारले कालो जुन एउटा उ गर्यो, यो त एउटा हिजैदेखि बसेको परम्परा पनि रह्यो र अनि सरकारले यस्ता नचाहिने काम गर्नलाई त एउटा नियन्त्रण गर्नुपर्ने हो। जस्तै अब भनौँ न सम्पत्ति शुद्धिकरणको कुरो उठाइराखेको छ अहिले, यतिखेर सरकारले सम्पत्ति शुद्धिकरणमा कुनै असर गर्दैन, भ्रष्टाचारजन्य काममा चाहिँ यसले नियन्त्रण गर्छ। जुन अपारदर्शी किसिमका आम्दानीहरूलाई चाहिँ हामीले एउटा पारदर्शी गर्न यसले सरकार यसमा दृढता छ भनेर भनेको छ। तर के छ भने सम्पत्ति शुद्धिकरणको सवालमा 2064 सालमा ऐन आयो, ऐन आएपछि 9 वर्षमा चाहिँ 68वटा मुद्दा मात्रै दायर भएको छ। त्यो पनि प्रहरीहरूले खोजेको सरकारको सक्रियतामा जुन एउटा भनौँ न अर्थ मन्त्रालयसँग सम्बन्धित निकायले र सम्बन्धित निकायले भन्दा प्रहरीहरूले अनुसन्धान गरेका कुराहरूलाई यो सम्पत्ति शुद्धिकरणको 68वटा मुद्दा अधिकांश त्यो छ। जुन जे जति स्पिडमा काम हुनु पर्थ्यो, जुन कालो धनलाई एउटा अन्तर्राष्ट्रिय कानुन जुन पानामा पेपर्स भनौँ न लाई आधार मानेर हामीले जुन अभिसन्धिमा सम्झौता गरेर आयौँ, एउटा कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता देखायौँ, एउटा अन्तर्राष्ट्रिय उसमा देखाएको प्रतिबद्धता कार्यान्वयन हुन सकेका छैन। 68वटा मुद्दालाई चाहिँ अहिले पछिल्लो स्थितिमा चाहिँ 9 वर्षमा चाहिँ 68वटा मुद्दा सम्पत्ति शुद्धिकरण मुलुकमा यत्रो भ्रष्टाचारका कुराहरू दिनौ उठेको छ। सुखदेवजी, यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन मात्रै हुन्छ कि यो कालो धनलाई सेतो बनाउँदै गर्दाखेरि नेपालमै यसको यो उत्पादनशील क्षेत्रमा खर्च भयो भने जस्तै पूर्वाधार निर्माणमा खर्च गर्नका निमित्त भनिएको छ, यो यसले चाहिँ फाइदै गर्छ कि भन्नुहोस् त, यो के गर्छ? अब यतिखेर भनौँ न सरकारले 10वटा क्षेत्र विशेष गरी ठुला सडक आयोजना, ठुला अन्तर्राष्ट्रिय विमानस्थल, ठुला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने भनेको छ। अब यो क्षेत्रमा
लगानी गर्नु भने त हामीले यसरी कालो धनलाई ल्याएर लगानी गर्नु भने एउटा अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउनु, अनि भोलि कर छलीलाई प्रश्रय दिउँ। अब कर छलीले बढुवा पाउँदै जाने, अनि मुलुकको लागि चाहिँ नि एउटा फलदायी भन्दा एउटा यसले साथ दिलाउने र मुलुकले एउटा राज्यमा सुशासन, एउटा राज्यमा चाहिँ नि गैर कानुनी सम्पत्तिलाई चाहिँ बढुवा पाउने यो किसिमका काम हुनु त पक्कै पनि मुलुकको लागि हितकारी त छैन। तर आर्थिक दृष्टिकोणबाट चाहिँ यसले राष्ट्रिय अर्थतन्त्रलाई टेवा नै दिन्छ भन्छन् नि, किनभने कालो धन स्रोत त्यो सङ्कलन गर्दै, कालो धन जम्मा गर्दै त्यहाँ एक खालको अपराध भइसकेको हुन्छ होइन? जस्तै कुनै न कुनै अपराधबाटै जम्मा आउने हो, कुनै न कुनै गैर कानुनी ढङ्गबाटै। अनौपचारिक अर्थतन्त्र र कालो धनमा अलिकति फरक छ। अनौपचारिक अर्थतन्त्र भनेको चाहिँ औपचारिक रेकर्डमा नआएका, तथ्याङ्कमा नआएका अर्थतन्त्रहरू, सामान्य व्यापारीहरूले गरेका व्यापारदेखि लिएर सामान्य श्रमिकहरूले कमाउने ज्याला समेतका कुराहरू जो करको दायरामा छैनन् तिनीहरूलाई अनौपचारिक अर्थतन्त्र भनिन्छ भने अघि मैले भनेको थिएँ कालो धनका विभिन्न स्रोतहरू, त्यो स्रोतहरू जसरी को प्रयोग गरेर अपराध भइसकेपछि जम्मा भएको रकम हो यो भनेपछि अनौपचारिक अर्थतन्त्रका रकम चाहिँ ल्याउँ, कालो धनलाई चाहिँ निषेधै गरौँ भन्ने तपाईँको तर्क हो? हो, अर्थतन्त्रमा यतिखेर भनौँ न, अस्ति वर्तमान अर्थमन्त्री जी आएपछि जुन 42 खर्ब 66 अर्बको जुन श्वेत पत्र मार्फत चाहिँ नि मुलुकको जुन अर्थतन्त्रमा एउटा जुन देखाइयो, आकार देखाइयो भनेपछि अब यो कालो धनलाई ल्याएर समावेश गर्ने हो भने त यो त अहिले अर्थतन्त्रको हिसाब किताबमा त आएको छैन। यसले त झन् बढाउँछ, यो अनौपचारिक अर्थतन्त्रलाई त यसले त झन् बढाएर लान्छ। भनेपछि यसले गर्दाखेरि जस्तै विगतमा पनि सरकारले पटक पटक लागू गर्दा चाहिँ नि भ्याट फिर्ता भनेर चाहिँ नि विभिन्न किसिमका प्याकेजहरू विगतका अर्थमन्त्रीहरूले ल्याउनु भयो बजेट मार्फत। अब यसमा चाहिँ नि तेलमा दिएको छुट, टेलिभिजनको चाहिँ नि उसमा दिएको छुटहरू चाहिँ नि जुन भ्याट फिर्ता व्यवसायीलाई नै दियो, जुन सरकारको ढुकुटीमा आउनु पर्ने 165 राष्ट्रमा नेपालमा नभएको काहीँ नभएको कानुन यहाँ ल्याएर चाहिँ नि भ्याट फिर्ता दिएर जुन एउटा सरकारले 54 अर्ब रुपियाँ फिर्ता दियो, त्यसले पनि अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्यो भने कर खर्चोट आयोग मार्फत पनि पटक पटक गरेर चाहिँ नि विभिन्न छुट दिँदै आयो र पछिल्लो पटक चाहिँ 20 अर्ब जुन भ्याटै मात्रै फिर्ता पनि त्यतिखेर 4 अर्ब 65 अर्ब त व्यवसायको पोल्टामा हालिदियो। भनेपछि त्यसै गरी आयकर 11 अर्ब थियो। यसले अर्थतन्त्रमा र अहिले पछिल्लो दिनमा यिनै काम कारबाहीले गर्दाखेरि जुन एउटा राजस्व छुट भनौँ अथवा भ्याट छलीका राजस्व छलीका कुराहरू अहिले पछिल्लो दिनमा राजस्व अनुसन्धान होइन। अब सुखदेवजी, अब यो सरकारी कुरो बुझ्न गाह्रो छ क्या। नेपालमा सबैभन्दा गाह्रो भनेको सरकारले निकाल्ने विज्ञप्तिहरू, त्यसले भन्न खोजेको कुरो के हो, यो पनि यस्तो गाह्रो भयो कि यो जुन खालको यो 2080 साल चैत्रसम्म पूर्वाधार क्षेत्रमा गरेको लगानीको आय स्रोत नखोज्ने भन्ने प्रावधानको विरोध भइसकेपछि सरकारले थेक्न सकेन र एउटा विज्ञप्ति निकाल्यो। यो विज्ञप्ति अनौठो छ। एकातर्फ के भन्छ यसले भने नि त्यस्तो लगानीको आय स्रोत खोजिने छैन भन्छ है, तल के भन्छ भने नि तर सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप, भ्रष्टाचार वा अन्य कुनै कसुरजन्य कार्यका सम्बन्धमा सम्बन्धित कानुन बमोजिम कारवाही हुने भनेको छ। मानिलिउँ कोही व्यक्तिसँग केही अर्ब रुपियाँ छ यसरी कमाएको कालो धन र उसले त्यो चाहिँ अघिको प्रावधान अनुसार तपाईँले भन्नुभएको थियो नि ठुला ठुला आयोजनाहरूमा लगानी गर्यो। अब किन गर्यो त भन्दा आय स्रोत नखोज्ने भन्ने प्रावधान अनुसार गर्यो। अब आय स्रोत नखोजेपछि त्यो रकम कहाँबाट आयो भन्ने कसरी थाहा हुन्छ? अनि सरकार भन्छ हामी त कारवाही गर्छौँ नि, भ्रष्टाचारबाट आएको रहेछ भन्ने कसुरजन्य। अब यो कालो धन भनेकै भ्रष्टाचारबाट, करछलीबाट, कसुरजन्य काम गरेर आउने हो। हामी अनौपचारिक अर्थतन्त्र भनिरहेका छैनौँ है, हामी कालो धनको कुरो गरिरहेका छौँ। अनि यो सरकारले के गर्यो? मोही माग्ने, ढुङ्ग्रो लुगाउने, यो खालको विरोधाभासपूर्ण कुरो। विज्ञप्ति भनेको स्पष्ट पार्न निकाल्ने हो। यो अर्थ मन्त्रालयको विज्ञप्ति कुरै बुझिन्न। उल्टो यहाँ त मान्छे त यो उ पो हुन्छ, भ्रममा पो पर्छ। तपाईँले बुझ्नुभयो यो विज्ञप्तिले भने के हो? अब यसलाई यसरी गर्नु पर्ला, जस्तै भनौँ न यतिखेर जुन अर्थमन्त्रीजीले जुन अर्थ विधेयकमा पेश गर्नुभयो यसलाई तुरुन्तै ल्याउनको लागि र भनौँ न अब यो सन्दर्भमा त सरकारलाई यो फिर्ता लिनुपर्छ भनेर विभिन्न सार्वजनिक सरोकार राख्ने ठाउँबाट भनिरहेको छ। र फेरि अर्को के पनि भइरहेको छ नि, मन्त्री परिषदका सदस्य अहिले भएका अनि सम्पत्ति शुद्धिकरण मामलामा स्वयं प्रधानमन्त्री कार्यालयमै रहेको सम्पत्ति शुद्धिकरण जुन कार्यालय छ र यसमा सरकार राख्ने निकायहरूले नै थाहा नपाउने गरी यसरी यो कानुन अहिले जुन व्यवसायीलाई छुट दिने तथा सुविधा दिने किसिमले आयकर ऐन 2058 जुन विधेयक मार्फत, आर्थिक विधेयक मार्फत
एउटा भनौँ न सरकारको तर्फबाट जुन अर्थमन्त्रीले जुन एउटा जसकोबाट छिराउने प्रयास गर्नुभएको छ, पुरै संसदले छलफल पनि गर्न नपाउने अवस्थामा यो त एउटा दुःखदायी र मुलुकको लागि चाहिँ नि त्यस्ता वर्गहरू त्यही त किन भयो यो कुरो भनेर मैले तपाईँलाई सोधेको। तपाईँ त महालेखा परीक्षक भएर पनि काम गरिसक्नु भएको मान्छे होइन। एकातर्फ यस्तो लगानीमा आय स्रोत नखोज्ने पनि भन्छ सरकार, अर्कोतर्फ अब जुन स्रोतबाट आएको त्यो लगानी छ त्योबाट आएको रहेछ भने त कारबाही पनि हुन्छ भन्छ। यो के गरायो? जनताको आँखामा छारो हाल्ने काम के? हिम्मत भए सिधै भन्नु, जस्तो सुकै रकम आए पनि सही ढङ्गबाट लगानी आउँछ भने हामी स्वीकार्छौँ भन्नु, होइन भने एकातर्फ आय स्रोत खोजिन्न रे, अर्कोतर्फ त्यही जहाँबाट त्यो आय स्रोत अथवा स्रोत जे हो त्यो स्रोतसँग सम्बन्धित रहेछ भने चाहिँ कारबाही पनि गर्छु। यो भन्न खोजेको कुरै बुझिएन। म अब केही समय पछाडि निजी क्षेत्रका व्यक्तिहरूसँग पनि कुराकानी गर्छु, उहाँले बुझ्नु भएको छ कि तपाईँले बुझेको कुरो चाहिँ हाम्रा दर्शकलाई बुझाइदिनुहोस् न भन्ने मेरो आग्रह। अब यसलाई यसरी सरकारले अहिले जुन जबरजस्ती किसिमले यो ल्याउनु भनेको चाहिँ नि एउटा मुलुकमा जुन अनौपचारिक जुन अर्थतन्त्रलाई बढावा दिने जुन एउटा कालो धनबाट चाहिँ नि अर्थतन्त्रलाई एउटा चलायमान गराउन खोज्ने र विगतमा वर्तमान सरकारको जुन अर्थमन्त्री हुनुहुन्छ उहाँले चाहिँ नि एउटा द्वन्द्वकालमा जुन विभिन्न स्रोतबाट कमाएको ती वर्गहरूका सम्पत्तिलाई चाहिँ अलिकति शुद्धिकरण गर्न खोजे यसबाट छिराएर जुन 31 महिनाको प्याकेज छ यो काम गर्न खोजे हो कि भन्ने पनि आभास भएको छ। यो कदापि पनि यो राष्ट्रिय अर्थतन्त्रलाई एउटा मुलुकको जुन अन्तर्राष्ट्रिय एउटा शुद्धिकरण कानुनको सन्दर्भमा त यो कानुनले त एउटा फलदायी काम त पक्कै पनि भनेपछि यो ऐन तपाईले भने जस्तो आयकर ऐन 2058 लाई संशोधन गरेर यो प्रावधान राखियो भने यसले राष्ट्रिय अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्छ भन्ने तपाईको दाबी होइन त सुखदेवजी? हजुर अलि फेरि एकचोटि गर्नुपर्छ। हैन यसले चाहिँ नकारात्मक प्रभाव पार्छ राष्ट्रिय अर्थतन्त्रलाई यो प्रावधानले भन्ने तपाईको तर्क? हजुर हो। अब यसले गर्दा त भोलि विगतमा पनि यसरी भिआरएस मार्फत चाहिँ 10% तिरेर 90% दिने अनि भ्याट फिर्ता दिने अनि कर्पोरेट आयोग मार्फत ठुलो रकम चाहिँ नि एउटा छुट दिने, यस्तो किसिमले गर्दाखेरि त राज्यमा जे जति राजस्व आउनुपर्ने, जे जति भ्रष्टाचार रहित काम हुनुपर्ने ती काम कारबाही हुन सकेन। त्यसले आर्थिक पारदर्शिता, आर्थिक अनुशासन जुन र वित्तीय जवाबदेहिताको स्थिति मुलुकले पालना गर्नुपर्ने थियो त्यो नभएको अवस्था त सरकार हिजोको काम कारबाही त पुष्टि भइसकेको छ नि। त्यसले गर्दा यी काम कारबाही अहिले भएका काम कारबाही चाहिँ नि एउटा राज्यको लागि चाहिँ नि एउटा स्वच्छ हुँदै होइन र यो चाहिँ नि सरकारले लिएर सही किसिमले नै हुन्छ। सुखदेवजी यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकमित्र, अब हामी केही समय पछाडि उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी आर्थिक पत्रकार समाज सिर्जनका पूर्व अध्यक्ष पुष्पराज आचार्य लगायतका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। एकातर्फ सरकार भनिरहेको छ भ्रष्टाचार न्यूनीकरण गरिनेछ, आर्थिक अनुशासन कायम गरिनेछ, वित्तीय उत्तरदायित्व वहन गरिनेछ, शुद्धिकरण गरिनेछ, आर्थिक क्रियाकलापलाई पारदर्शी बनाइनेछ। अर्कोतर्फ भन्छ पूर्वाधार विकास परियोजनामा जताबाट पैसा ल्याएर लगानी गर्छौ भने त्यो स्रोत खोज्ने चाहिँ छैन। भनेको के? ठगी, तस्करी, मानव व्यापारको सञ्चालन, बैंक ठगी, कसिनो, हुन्डी, त्यसै गरी आतंकवाद र त्यसमा गरिएको वित्तीय लगानी, भ्रष्टाचार, करचली, लागु औषध कारोबार, अवैध हात हतियारको कारोबार, प्रतिबन्धित वन्यजन्तुको अङ्गको व्यापार, मानव बेचबिखन, अपहरण, फिरौती, प्रतिलिपि अधिकारको हनन गरेर कमाएको पैसा, जे पैसा भयो भने पूर्वाधारमा विकासमा लगानी गर्यो भने उन्मुक्ति पाइन्छ त? कतिपय भन्छन् ठिकै छ, जसरी कमाएको भए पनि पैसा हो, लगानी गरौँ, रोजगारी सृजना हुन्छ, राष्ट्रिय अर्थतन्त्रलाई योगदान दिन्छ। अर्कोतर्फ सरकारको नीति छ भ्रष्टाचार न्यूनीकरण गर्ने, करछली गर्न नदिने, कर नियन्त्रण गर्ने, अनि उत्तरदायी बनाउने, समाजलाई पारदर्शी बनाउने। यो विरोधाभासपूर्ण कुरो भइरहेको छ अहिले, होइन आदरणीय दर्शकवृन्द? पटक पटक यस्तो भइरहेको छ। सरकारको दुईटा कुरा पढ्यो भने, पहिलो हरफमा जे भन्छ सरकार, दोस्रो हरफ पढ्यो भने फेरि अर्को कुरो भन्छ। जनताले के पत्याउने?
सरकार त उत्तरदायी हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ, उसले भनेका कुरा छर्लङ्ग बुझ्नुपर्छ जनताले, किनभने जनताको प्रतिनिधि हो। आफ्नो प्रतिनिधिले भनेको कुरो आफै नबुझ्ने यो खालको गुमराहको स्थिति छ। आखिर के भनेको हो यो विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हामी उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँले अलि मोबाइल स्विच अफ गरेर बस्नुभएको रहेछ। अघि भर्खर हामीसँग उहाँसँग कुराकानी भएको थियो। यतिखेर भने अब कारोबार दैनिकका प्रधान सम्पादक कुबेर चालिसे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कुबेरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। कुबेरजी, सरकारहरू के भन्छन् भने यो मात्रै सरकार होइन, प्रत्येक सरकार भ्रष्टाचार न्यूनीकरण गर्ने, वित्तीय उत्तरदायित्व निर्वाह गर्ने, आर्थिक अनुशासन गर्ने, अनुशासन देखाउने, प्रदर्शन गर्ने भन्छ। अर्कोतर्फ जतासुकैबाट पैसा आएको भयो भने अब विकास परियोजनामा लगानी गर्ने हो भने त हामी खोज्दैनौँ, कुनै पनि स्रोत खोज्दैनौँ पनि भन्छ। अनि फेरि के भन्छ भने कहाँ हुन्छ, हामी स्रोत पनि खोज्छौँ भन्छ क्या तल गएर। फेरि जस्तै आतङ्कवादी क्रियाकलाप हो कि भ्रष्टाचार हो कि अन्य कसुरजन्य कार्यबाट कमा हो कि त्यो तत्त कानुनले कारवाही गरिहाल्छ नि पनि भन्छ। स्रोतै नखोजेपछि कहाँबाट कमाएको कसरी थाहा हुने, होइन? के भने यो तपाईँहरू जस्तो अब तपाईँ त अब कारोबार दैनिकको प्रधान सम्पादक, अर्थतन्त्रमा अलि जानकार राख्नुहुन्छ। दर्शकहरूलाई यो एकदम गुमराह भयो क्या, भ्रम भयो। सरकारले भने के, यसले के हुन्छ, प्रष्ट बुझिने गरी भनिदिनुहोस् त कुबेरजी। सरकारले पटक पटक यस्ता किसिमका नियमहरू ल्याउँछ र ल्याउने कोसिस गर्छ। एकातिर सरकारको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, जहाँ चाहिँ सरकारले कालो धन भनिने जुन भ्रष्टाचार जन्य धनहरू अथवा हात हतियार खर्खजानाबाट आम्दानी गरेको धनहरू अथवा मानव बेचबिखनका धनहरूलाई चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि नेपाल सरकार वा कुनै पनि सरकारले विश्वमा अहिलेको एफएटिएफ भनेको फाइनेन्सियल एक्सन टास्क फोर्सको अनुसार त्यो रिपोर्टिङ गर्नुपर्छ। तर पछिल्लो समय यो अहिले पछिल्लो 8-10 वर्षमा यो किन लगातार आइरहेको छ भन्दाखेरि पछिल्लो 8-10 वर्षमा तपाईँले हेर्नुभयो भने भ्रष्टाचारजन्य क्रियाकलाप बढ्दै गएको नेपालमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि देखाउँछ। त्यो सम्पत्ति चाहिँ तपाईँ कर छली गर्ने व्यापारीहरू भनेर तपाईँले भन्नुहोला, अथवा भ्रष्टाचार गर्ने कर्मचारी भन्नुहोला, देशबाट पनि, अथवा नेताहरू, राजनीतिक दलका नेताहरू, उनीहरूलाई त्यो सम्पत्ति पारित गर्ने एउटा स्किम पनि चाहिन्छ। त्यो भएर पनि यस्ता नियमहरू, यस्ता पोलिसीहरू बेला बेलामा ल्याएर भनेपछि अन्तर्राष्ट्रिय कानुनको प्रतिबन्धात्मक प्रावधान नभएको भए सिधै कालो धनलाई स्वीकारेर अगाडि बढ्दो रहेछ नेपाल सरकार, त्यो हो? त्यसरी सिधै चाहिँ भन्नु मिल्दैन, किनभने त्यसका एउटा प्रक्रियाहरू हुन्छन्। सरकारले सिधै त्यसलाई गर्न सक्दैन। नेपालमा चाहिँ आजको मितिसम्म नेपालको आफ्नै सम्पत्तिहरू पनि अथवा नेपालका नागरिकहरूका सम्पत्तिहरू कसको कति छ भन्ने अभिलेखीकरण नभएको हुनाले यस्ता नियमहरू ल्याउँदै त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोजेको हो कि भन्ने देखिन्छ। अब यहाँ दुईटा खालको तर्क छ क्या। एउटा तर्क यस्तो कालो धनको स्रोत अपराध हो, त्यसकारण यसलाई स्वीकार गर्ने होइन, न्यूनीकरण गर्नुपर्छ भन्ने तर्क। अर्को चाहिँ जे जस्तो भए पनि यो यदि सही ढङ्गबाट लगानी हुन्छ भने, जस्तै अहिले अब नेपालीहरूको स्विस ब्याङ्कमा 46 अर्ब निक्षेप पुगेका कुराहरू आइरहेका छन्, होइन? नेपालमा यसरी लगानी गर्न सकियो भने राम्रै हुन्छ भन्ने तर्क पनि छन्। कुन चाहिँ तर्क सही हो? सही र गलत भन्दा पनि हामीलाई लगानी चाहिएको छ नेपालमा अहिले, र नेपालमा लगानी आउँछ भने केही कुराहरूलाई चिनिदिउँ न त भन्ने पनि हुनसक्छ सरकारको विचार। किनभने यतिखेर अब हामीलाई लगानीको आवश्यकता छ, लगानीकर्ताहरूलाई अलिकति सहजीकरण गरिदिँदाखेरि देशमा मुलुकमा चाहिँ नि लगानी आउँछ भने किन नगरिदिने भन्ने पनि हुनसक्छ। तर त्यही छिद्रबाट अरू यस्ता अपराधजन्य धन पनि छिर्छन् कि भन्ने पनि डर एकै ठाउँमा हुन्छ। त्यो अपराधजन्य कालो धनलाई छिराउनु पर्छ भन्ने कुरा त सही त कहिले पनि हुँदैन। अब सरकार हेर्दा आफै भ्रमित छ भन्ने अर्थ मन्त्रालयको प्रेस विज्ञप्ति मार्फत जानकारी पाउन सकिन्छ। एकातर्फ ऊ के भन्छ भने नि पूर्वाधार विकास परियोजनामा गरेको लगानीको आय स्रोत खोजिने छैन भन्छ। आय स्रोतै नखोजेपछि तल गएर के भन्छ भने त्यस्तो सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलाप, भ्रष्टाचार वा अन्य कुनै कसुरजन्य कार्यका सम्बन्धमा सम्बन्धित कानुन बमोजिम कारबाही हुने भन्छ। स्रोतै नखोजे, आय स्रोतै खोजेन भने त्यो कहाँबाट कमाएको भनेर कसरी थाहा हुने हो र अनि तत्त कानुनले कसरी कारबाही गर्ने होला? त्यो तल जुन स्पष्टीकरण दिएको छ सम्पत्ति शुद्धिकरण यो चाहिँ स्वीकार गर्दैन भन्ने, त्यो चाहिँ इन्टरनेसनल कन्जम्सन अथवा डोमेस्टिक देशकै पनि सम्पत्ति शुद्धिकरण
लिइन्छ त्यो कानुनलाई मान्नलाई लेखिएको हो वास्तवमा, त्यो कानुनभन्दा बाहिर होइन है भनेर। तर सरस्वती हेर्दा चाहिँ अवैध धन नै व्यवस्थापन गर्नलाई ल्याएको हो कि भन्ने देखिनु चाहिँ फेरि अचम्मको होइन, यो कुरा त स्पष्टै छ नि, मैले भनिहालेँ, आय स्रोतै नेपालमा नखोजिने भन्ने प्रावधान आयकर छैन। होइन आय स्रोत नखोजिने भन्ने प्रावधान आयकर ऐनलाई संशोधन गरेर राखिसकेपछि नखोजिएको स्रोत आय स्रोतको त्यो सम्पत्ति, नखोजिएको त्यो सम्पत्तिको आय स्रोत अनि कसरी थाहा हुन्छ र अनि तत्तत कानुनले कारबाहीको दायरामा पार्न सक्छ? यो त सिधै झुट बोलेको कुरो भएन? हो, तपाईँ ठिक भन्नुभयो। एउटा समस्या के छ भने हाम्रो कसैको पनि अभिलेखीकरण भएको छैन सम्पत्तिको, राष्ट्रकै पनि भएको छैन। हाम्रो कोही पनि व्यक्तिहरू जस्तै मान्नुहोस् कुनै एउटा ए भन्ने व्यक्ति, बी भन्ने व्यक्ति, उसको सम्पत्ति कति भन्ने अभिलेखीकरण भएको छैन। उसको पुर्ख्यौली सम्पत्ति होला, खेतबारी होला, गरगहना होला, घरका वर्षौँदेखि पुस्तौँदेखि आएका, त्यो कसैको पनि रेकर्डमा अहिले छैन। त्यो भएको हुनाले त्यस्ता व्यक्तिहरू पनि छन् केही जसको चाहिँ कालोधन चाहिँ होइन, आफ्नो पुस्तैनी सम्पत्ति छ र केही चाहिँ पछिल्लो समयमा आएका नवधनाढ्यहरूका विभिन्न किसिमले धन कमाएका नवधनाढ्यहरूका धन सम्पत्ति व्यवस्थापन पनि गर्नु छ। यसलाई तपाईँले यसरी बुझ्दाखेरि अलिक सजिलो होला। हो, अब के गर्दा सही हुन्छ त? तपाईँलाई चाहिँ के लाग्छ त? अब यस्तो आय स्रोत नखोजिकन लगानी गर्ने अवसर दिँदा राष्ट्रिय अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्छ कि अथवा यो प्रावधानलाई हटाउँदा, यसो नगर्दा चाहिँ आम मानिसलाई के फरक पर्छ, राष्ट्रिय अर्थतन्त्रमा के फरक पर्छ? ठ्याक्कै बुँदागत रूपमा बुझ्ने गरी भन्नुहोस् त। यस्तो गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति अथवा कालो धन अथवा कर छलेर कमाएको धन अथवा भ्रष्टाचार जन्य धनलाई लगानी गर्न दिनु हुँदैन सरकारले, त्यहाँ पनि उसले भन्न चाहिँ भनेको छ। तर त्यो हो कि होइन भनेर प्रमाणित गर्ने हामीसँग कुनै आधार, बलियो आधार अहिले भइ नसकेको, सम्पत्ति अभिलेखीकरण नभइसकेको कारणले गर्दा त्यहाँ अलिकति छिद्र छ। तर अब एक किसिमले भन्यो भने नेपाल चाहिँ अहिले लगानीको लागि एकदमै नेपाललाई लगानी चाहिएको हुनाले जुनसुकै किसिमका धनहरूलाई पनि लगानी किन गर्न नदिने भन्ने तर्क पनि आउन सक्छ। धेरैले त्यसो पनि भन्छन्। तर त्यसो भन्दै गर्दा के चाहिँ बिर्सिनुहुन्न भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालले गरेका सन्धि सम्झौताहरूको एउटा पक्ष भएकोले भोलि त त्यो सबै खोजबिन हुन थाल्यो भने समग्र राष्ट्र नै, समग्र अर्थतन्त्र नै फेरि कालो सूचीमा पर्ने डर हुन्छ नि। हो, त्यो भएको हुनाले होइन, स्विस ब्याङ्कमा लगेर थुपार्नु भन्दा नेपालमै लगानी गर्दा सही हुन्छ भन्ने तर्क पनि त छ। त्यो पनि एउटा तर्क चाहिँ हो। तर जब कानुन अट्र्याक्ट हुन्छ, गैर कानुनी रूपमा आर्जित गरेको सम्पत्ति हो भन्ने भोलि खुल्यो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हामी चाहिँ जवाबदेही हुनुपर्छ र त्यसले गर्दा नेपाल नै कालो सूचीमा पर्ने डर पनि हुन्छ। त्यही भएर सरकारले त्यस्तो मूर्खाइ चाहिँ नगर्ला। होइन, मूर्खाइ होइन, सरकारको स्वेच्छाचारिता त प्रेस विज्ञप्तिमै देखिन्छ नि। एकातर्फ आय स्रोत खोज्ने छैन भनेको छ, अब भोलि आय स्रोत नखोज्ने कसलाई, खोज्ने कसलाई भन्ने उसको अनुहार हेर्ने हो नि त, उसको राजनीतिक आबद्धता हेर्ने हो। अनि रिस उठ्यो भने खोजिदिने हो, रिस उठेन भने नखोजिदिने हो। यो त स्वेच्छाचारिता त विज्ञप्तिमै आइरहेछ नि। सरकारको स्वेच्छाचारिता, मनलाग्दीपन यस्तो नि हुन्छ। तपाईँले भन्नुभयो त्यो चाहिँ सही हो। अब जस्तै कसलाई, अब जस्तै मेरो तपाईँको चाहिँ मुख हेरेर दिने, अर्कोलाई चाहिँ मुख हेरेर यो चाहिँ ठिक छैन, त्यसले चाहिँ आय स्रोत खोजिदिने वा होइन ल, सबैलाई एक तल्ला आय स्रोत नखोज्ने सबैलाई दिने, त्यसपछि सबैको चाहिँ सम्पत्ति अभिलेखीकरण गरेर आय स्रोत खोज्ने भन्ने हो कि? त्यो चाहिँ अहिले सरकारले पनि सम्पत्तिको अभिलेखीकरण गर्नुपर्छ भनेर काम फेरि सुरु गर्न लागेको हुनाले, हुन त यो पुरानै कुरा हो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदादेखिकै कुरा हो, सम्पत्तिको अभिलेखीकरण गर्नुपर्छ समग्र देशको भित्तिको भन्ने। त्यो गरिसकेको भए यो समस्या आउँदैन थियो। अब यो सरकारले त्यसलाई पनि अगाडि बढाउने भनिरहेको हुनाले कहीँ न कहीँ अन्तर्राष्ट्रिय कानुन नमिचियोस् भन्नेमा पनि अन्तमा भनेपछि यो ढङ्गबाट कालो धनलाई सेतो बनाउन दिँदा राष्ट्रिय अर्थतन्त्र र आम जनताको जीवनमा नकारात्मक प्रभाव पर्छ भन्ने तपाईँको तर्क हो? त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन र राष्ट्रकै कानुनले पनि हामी बाँधिएका छौँ। भोलि देश नै, अर्थतन्त्र नै, नेपाल नै कालो सूची पर्ने डर हुन्छ। त्यो भएर त्यो त स्वाभाविक रूपमा त्यो गर्न दिँदाखेरि त्यो भोलि चाहिँ हामी कालो सूचीमा पर्ने त एकदम खतरा भयो। भनेपछि यो जुन प्रावधान आछ यसलाई हटाउनु पर्यो होइन? त्यसलाई अब उहाँहरूले कसरी त्यसलाई कार्यविधि कसरी बनाएर ल्याउनुहुन्छ? जस्तै अब दिने भनेर एउटा लाइन त भन्नु, पोलिसीलाई अब त्यसपछि निर्देशिका ल्याउनु होला, त्यसपछि त्यसलाई डिफाइन गर्दै जानु होला। तर त्यति सजिलोसँग सहज रूपमा चाहिँ हुँदैन, किनभने 2022 को जुनमा नेपालको रिभ्यू बस्छ पेरिसमा, एफएटिएफको एपिजी अन्तर्गतको। त्यहाँ पनि नेपालले जवाबदेही हुनुपर्ने हुन्छ। त्यही भएर त्यति सजिलैसँग
उहाँहरूले सोचे जस्तै यदि सोचेको हो भने है सरकारले यदि कालोधनलाई नै सेतो बनाउन दिन खोजेको हो भने त्यति सजिलो पनि छैन उहाँहरूलाई। ल हुन्छ कुबेरजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो कारोबार दैनिकका प्रधान सम्पादक कुबेर चालिसे। यतिखेर हामीलाई सरकारले कालोधनलाई सेतो बनाउनका लागि ल्याएको प्रावधानको अहिले आलोचना भइरहेको छ। यसको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। यसको वास्तविकता, यसको रहस्य र यसबाट हुने फाइदा र बेफाइदाका बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामी उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष दिनेश श्रेष्ठ र त्यसै गरी आर्थिक पत्रकार समाज सिर्जनाका पूर्व अध्यक्ष पुष्पराज आचार्यसँग पनि कुराकानी गर्छौँ। एभिन्युज पहलमा अन्य थुप्रै विषय बाँकी छन्, समस्याहरू छन्, समाधानका पहलसहित हामी आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी सरकारले कालोधनलाई सेतो बनाउनका निमित्त ल्याएको भनिएको एउटा प्रावधान र यो प्रावधानका सम्बन्धमा आएका आलोचना र यो आलोचनालाई थेक्न नसकेर फेरि अर्थ मन्त्रालयले निकालेको एउटा प्रेस विज्ञप्ति, त्यो विज्ञप्तिको अस्पष्टता र एउटा कुरा स्पष्ट रूपमा भन्न नसक्ने अवस्था र सरकारले अन्तर्राष्ट्रिय कानुनहरूका ती बाँधिएको कारणले गर्दाखेरि अहिले एउटा अघि हामीले कारोबार दैनिकका प्रधान सम्पादक कुबेर चालिसेसँग पनि कुराकानी गऱ्यौँ। त्यसै गरी पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूको तर्कअनुसार पनि यसरी कालोधनलाई सेतो बनाउन दिँदै गर्दा यसले समग्र राष्ट्रिय अर्थतन्त्रलाई विविध ढङ्गबाट नकारात्मक असर पर्छ भन्ने उहाँको तर्क छ। अब हामी उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठलाई पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भने आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्यसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो अहिलेको सरकारले मात्र ल्याएको होइन, विशेष गरी 62-63 को आन्दोलन पछाडि निर्माण भएका सरकारहरूले पटक पटक यस्ता खालका प्रावधानहरू ल्याइरहेका छन्। यो प्रावधान आवश्यक छ, राष्ट्रिय अर्थतन्त्रलाई यसले सहयोग गर्छ भन्ने लाग्छ भने स्पष्ट भने हुन्छ। मोही माग्ने, ढुङ्ग्रो लुकाउने कुरो एउटा गर्ने, व्यवहारमा अर्कै देखिने यो काम सरकारले गर्न सुहाउँदैन। अझ आफूलाई लोकतान्त्रिक भन्ने सरकारले त गर्नै हुँदैन। सरकार जे गरिरहेको छ, जुन विज्ञप्तिहरू हामी यहाँ पढिरहेका छौँ, यसले सरकारको भ्रमित मानसिकता अथवा देखाउने एउटा कुरा भन्ने अर्को कुरो जुन छ। कालोधन भनेको विभिन्न तरिकाबाट अपराधिक क्रियाकलापबाट आउने धन नै हो। हामी अनौपचारिक अर्थतन्त्र र कालोधनलाई छुट्याउनुपर्छ आदरणीय दर्शकवृन्द। अनौपचारिक अर्थतन्त्र भनेको सबै कालोधन होइनन्, सबै कालोधन अनौपचारिक अर्थतन्त्रभित्रै परे पनि सबै अनौपचारिक अर्थतन्त्र भनेको कालोधनभित्र पर्दैनन्। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। र अहिलेको सरकारले बजेटमा विशेष गरी आर्थिक विधेयकमा 2080 सालको चैत्रसम्म पूर्वाधार क्षेत्रमा गरेको लगानीको अर्बौं लगानी, ठुला पूर्वाधार क्षेत्रमा भनिएको छ, त्यसको आय स्रोत नखोज्ने भनिएको छ। यो भनेको कर छलीबाट कमाएका पैसा अथवा विविध ढङ्गबाट जम्मा गरेका पैसालाई लगानी गरिदियो भने त्यसले रोजगारी सिर्जना गर्छ, राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिन्छ, यसले चाहिँ उत्पादन बढाउँछ, कुल गाँसको उत्पादनलाई योगदान दिन्छ भन्ने सोचेर सरकारले यसो गरेको हुनसक्छ। तर कालोधन र अनौपचारिक अर्थतन्त्रमा स्पष्ट हुन सकिरहेको छैन कि सरकार, अथवा सरकार के भनिरहेको छ र के गर्न खोजिरहेको छ, यसमा भ्रमित पार्न खोजिरहेको छ आम जनतालाई। तर भ्रमित हुनेवाला छैनन् जनता। सरकार स्पष्ट हुनुपर्छ। पहिला सरकारले भ्रम बाँड्ने होइन, पारदर्शी हुनुपर्छ। यस विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्य। दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आज हामी कालोधनलाई सेतो बनाउने सरकारको तयारी, मात्र यो सरकारले ल्याएको प्रावधान होइन, यसभन्दा अगाडि गणतन्त्रको सरकार, सबैभन्दा पहिलेको सरकार डाक्टर बाबुराम भट्टराई त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँले ल्याएपछि श्रृङ्खलाबद्ध रूपमा कालोधनलाई सेतो बनाउने यो प्रावधान आइरहेको छ। र त्यस्ता खालका प्रावधानमा कति कालोधन सेतो भए, कति यसरी कमाएकाहरूलाई उन्मुक्ति दियो, त्यसले समग्र राष्ट्रिय अर्थतन्त्रलाई कसरी योगदान दियो भन्ने कुरो चाहिँ फेरि सरकारले भन्दैन। त्यो भन्ने लेठो पनि गर्दैन, किनभने उसलाई भन्नु नै छैन त्यो कुरो। सरकार भनेको लोकतान्त्रिक सरकार भन्छ आफूलाई, पारदर्शी हुनुपर्छ। जनताको प्रतिनिधिमूलक संस्थाबाट छानिएको सरकार, संसदबाट छानिएको सरकार हो भने जनताप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, कुनै सूचना लुकाउनुहुन्न। र आफूले भनेको कुरो स्पष्ट के हो, कुन दिशा हिँड्दैछ सरकार, कुन बाटो हिँड्दैछ जनताले थाहा पाउनुपर्छ। यदि हिम्मत छ भने हुन्छ, जसरी कमाएको भयो भने त्यो रकम सही ठाउँमा लगानी गर, अब हामी छोड्छौँ भन्न सक्नु पर्यो। हो, त्यो हिम्मत छ भने, साहस छ भने, होइन भने माथि एउटा कुरो गरेको छ, आय स्रोत खोजिने छैन भनेको छ, तल फेरि आएर कारवाही गरिने छ नि पनि भनेको छ। भनेको के हो, आय स्रोतै नखोजेपछि कुन ठाउँबाट कसरी, कुन अपराध गरेर के गरी कमाएको हो भन्ने कुरो कसरी थाहा हुन्छ र कारवाही गर्ने भनेपछि यस्ता दोहोरो कुरो गर्न छोडे हुन्छ सरकारले। जनता केही पनि बुझ्दैनन्, केही पनि थाहा छैन, हामीले जे गर्दा पनि हुन्छ भन्ने अर्थ मन्त्रालयका व्यक्तिहरूलाई लागिरहेको छ कि अस्ति गृह मन्त्रालयले त्यसै गरिरहेको थियो। अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने जुन खालको हरकत ऊ गरिरहेको थियो। लोकतान्त्रिक सरकारका
यस्ता खालका क्रियाकलाप नेपाली जनतालाई स्वीकार्य छैन र स्वीकार्दैन नेपाली जनताले। यतिखेर भने हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पुष्पराज आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पुष्पराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब यो ठुला पूर्वाधार राष्ट्रिय महत्त्वका पूर्वाधार विकास परियोजना तथा उद्योगमा 2080 साल चैत्र मसान्तसम्म गरेको लगानीको आय स्रोत खोजिने छैन भनेको छ सरकारले, त्यो भनेको के? अब यो भनेको चाहिँ यो पहिलोचोटि आएको प्रावधान होइन र यो खास गरी अब जुन चाहिँ आएको स्वयंकर घोषणा भन्ने स्किमहरू विगतमा पनि आएको थियो र पूर्ववर्ती युवराज खतिवडा अर्थमन्त्री हुँदा पनि यो पूर्वाधारमा गरेको लगानीमा आय स्रोत नखोज्ने भन्ने प्रावधान चाहिँ बजेटमा परेको थियो। यस्तो किन आउँछ भने हामी कहाँ जुन सम्पत्ति शुद्धिकरण कानुन आयो, त्यो सम्पत्ति शुद्धिकरण कानुन आएदेखि नै जो अब अलिकति व्यापारी व्यवसायीको क्षेत्रबाट अलिकति पहल पनि हुँदै आइरहेको हो। खास गरी यो एकपटक चाहिँ हाम्रो सम्पत्ति घोषणा गर्न दिनु पर्यो भन्ने माग उनीहरूले गर्दै आएका थिए। तर अब सरकारले यो सम्पत्ति शुद्धिकरण कानुन लागू गरिसकेपछि अलिकति यो विश्वव्यापी कम्प्लायन्सको कुरा पनि भयो, त्यो कारणले गर्दाखेरि दिन सकिरहेको थिएन र अब चाहिँ अलिकति यो के मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हिसाबले अब पूर्वाधारमा लगानी गरेदेखि स्रोत खोज्दिन भन्ने खालको एक खालको पोलिसी अनाउन्समेन्ट आएको छ। अब यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ यो अलिकति अप्ठ्यारो नै विषय छ। सरकार कसरी त्यो व्यवस्था कार्यान्वयन हुन्छ भन्न सक्ने त्यही त होइन। यो विषयले धेरै कुराहरू सरकारको प्रवृत्ति मनोवृत्ति होइन उसको मनोविज्ञान पनि छताछुल्ल भएको छ होइन। यदि यो आवश्यक छ राष्ट्रलाई भने सिधै भने हुन्छ के यसो कारणले यो आवश्यक छ हामी यसो गर्दैछौँ, होइन भने सरकार आफै भ्रमित मोही माग्ने ढुङ्ग्रो लुकाउने त्यति मात्रै होइन के गर्न खोजेको भन्ने कुरो जनतालाई नभन्ने, अब आय स्रोत खोजिने छैन पनि भन्ने, अनि फेरि सम्पत्ति शुद्धिकरण आतंकवादी क्रियाकलाप भ्रष्टाचार अन्य कसुरजन्य कार्यकाबाट कमाएको हो भने चाहिँ कारबाही गर्नलाई तत्त कानुन पनि छ भन्ने होइन। स्रोतै खोजेन भने स्रोतै नखोजेपछि अनि केबाट कमाएको कसरी थाहा पाउने अनि तत्त कानुनले कसरी कारबाही गर्ने, यस्तो पनि हुन्छ। यस्तो खालको स्वेच्छाचारिता पनि सरकारको हुनसक्छ, जे मन लाग्यो त्यही गर्ने। हजुर तपाईँले एकदमै सही चाहिँ प्रश्न गर्नुभयो। किनभने जस्तो आएको स्रोत नखोज्ने यो पोलिसीको लागि कसले लबिङ गरेको हो त? अब यो जस्तो सानो मझौला व्यवसाय गर्ने लघु उद्यम गर्ने होइन त्यस्तो मान्छेहरू सरकारसम्म बोली पनि पुग्दैन। अब यो जसले गरे तिनीहरू चाहिँ अब कहाँ पैसा कमाए चाहिँ अन्डर इन्भेस्टिङ गरेर त्यसरी कमाए होइन। अब भनौँ न अब नेपालमा चाहिँ अब यो होला नि त्यो पैसालाई चाहिँ वैधानिकता दिनको लागि खोजेको जस्तो देखिन्छ। तर त्यो कुरा सरकारले पोलिसीमा लबिङ चाहिँ उनीहरूको पुग्यो होइन। त्यसले गर्दाखेरि अब हाम्रो पैसा चाहिँ अब यतिकै आयो भने त सुवा हुन्छ। चाहिँ जसले कालो धन थुप्रा डिमोनिटाइजेसन कालो धन चाहिँ सुवा भयो। नेपाल त्यो कारणले गर्दाखेरि यो पोलिसी लबिङ चाहिँ भएको होला जस्तो लाग्छ मलाई। भनेपछि सरकार कसले चलाउँदो रहेछ त? कालो धन आर्जन गर्नेहरूको अब त्यहाँ नीतिगत तहमै उनीहरूको हस्तक्षेप हुने, उनीहरूकै स्वार्थ अनुसारको नीति ल्याउन प्रत्येक सरकार बाध्य हुने भनेपछि त कालो धन आर्जन गर्नेहरूको चङ्गुलमा रहेछ सरकार भन्ने त सोधो बुझियो त। सरकार त हेर्नुहोस् अब जोसुकैको सरकार पनि सरकार कसले चलाउँछ भन्दाखेरि तिनै चाहिँ जो चाहिँ दबाब र प्रभाव राख्न सक्छन्, जो चाहिँ अलिकति पहुँच राख्न सक्छन् तिनै मान्छेको चाहिँ नेटवर्कमा हुन्छ सरकार सधैँभरि। अब सरकार चाहे जुनसुकै पार्टीको बनोस्, तपाईँले देखिराख्नु भएको छ जो मान्छेहरूलाई चाहिँ हामीले हिजो एक खालको संदिग्ध मान्छेहरू नै जोसुकैको सरकार बन्यो भने तिनीहरूको वरिपरि पुग्ने पोलिसी लबिङ गर्ने र सरकारलाई आफूले चाहेको काम गराउने मान्छेहरू त तिनी नै हुन्छन्। अब हामीले यो कुरा त कुनै छिपेको लुकेको कुरा त छैन नि। त्यही त भने अब के गर्ने त भने प्रत्येक सरकार है अझ गणतन्त्र भनिएको पारदर्शी हुनु पर्यो, लोकतन्त्र भनिएको अझै उत्तरदायी हुनु पर्यो भन्ने सरकारको हरकत यो छ।
यतिसम्म अनौठो लाग्ने कुरा छ कि म एउटा उदाहरण दिन्छु तपाईँलाई। गभर्नर हुँदा युवराज खतिवडाजीले कालो धनबाट आर्जन गरिएको शङ्का लागेको केही व्यक्तिको रकम रोकिदिनु भएको थियो राष्ट्र बैङ्कमा। जब उहाँ अर्थमन्त्रीको पदमा पुग्नुभयो अनि उहाँले खोलिदिनु भयो। अर्थमन्त्री भएपछि यता खुलाइदिन्छु पनि भन्नुभयो। त्यही त। ती व्यक्ति फेरि यो देशको विद्वान हुनुहुन्छ, हामीले उहाँलाई व्यक्तिगत रूपमा केही भने होइन। ती व्यक्ति फेरि यो राष्ट्रको लागि राष्ट्रसेवक हुनुहुन्छ। यस्तो खालको नीतिगत रूपमा देशलाई डुबाउन खोज्ने, आफ्नो अनुकूल निर्णय गर्ने र कालो धन आर्जन हुनेबाट प्रभावित भएर काम गर्नेहरूलाई हामी ठुला नेता मान्छौँ, महान विद्वान मान्छौँ। उहाँहरूले नै देश चलाएको भन्ने ठान्छौँ। उहाँहरू भएन भने देश खत्तम हुन्छ। यो अनौठो कति हेरेर बस्ने भन्नुहोस् त। यो आर्थिक क्षेत्रमा भएका हरेक क्षेत्रमा यस्तै छ। तपाईँहरू त यो क्षेत्रमा कलम चलाउनुहुन्छ ल भन्नुहोस् त पुष्पराजजी, गर्ने के? हजुर, अब तपाईँले यो गणतन्त्र त हेर्नुहोस्, अब यो कसलाई फापेको हो। अब हामीले यो स्विस ब्याङ्कको चाहिँ जुन सम्पत्ति हेऱ्यौँ, स्विस ब्याङ्कमा बढेको सम्पत्ति हेऱ्यौँ भने पनि अब यो 2020 अघिल्लो वर्ष चाहिँ 48 अर्ब रुपियाँ चाहिँ कालो धनै त भनौँ अब होइन, किनभने स्रोत नखुलेको मनी यो हुन्डी गरेको पैसा केही चाहिँ अब बाहिर बस्ने नेपालीहरू, जो प्रोफेसनल नेपालीहरू छन्, जो जेनेभामा अब काम गरेका, यो WTO ITC-तिर काम गरेका मान्छेहरू छन्, हाम्रै मिसनमा काम गरेका मान्छेहरू छन्। अब तिनीहरूले अलिकति पैसा राख्यो होला। त्यो बाहेक त 48 अर्ब रुपियाँ त यो कसैले पार गरेको पैसा हो। अब यो गणतन्त्र पछि उल्लेख्य बढेर गएको छ। हेर्नुहोस् तपाईँले यो डेटाहरू भेरिफाई गरेर हेर्नुभयो भनेदेखि स्विस नेसनल ब्याङ्कको अहिले त एकदमै अत्याधिक बढेर गएको छ। अब यस्तै पैसालाई चाहिँ देशमा भित्र्याएर पूर्वाधारमा लगानी गर्छु भन्ने यो प्रोजेक्टहरू बनाउने, तपाईँको के अरे काठमाडौँ तराई हेटौँडा चाहिँ हेटौँडा काठमाडौँ सुरुङ मार्ग थियो नि त, त्यो सुरुङ मार्गको त्यस्तो प्रोजेक्ट बनाउने, अलिअलि पैसा ल्याउने, अनि त्यो पैसा चाहिँ सुरुङ मार्गको लागि भन्ने, प्रोजेक्ट कहिले नबनाउने, पैसा चाहिँ ल्याएर चलाउने, त्यो खालको एउटा अब्जेक्टिभ त्यस्तो खालको पनि हुनसक्छ। ल के गर्छ भने त अन्तमा भनिदिनुहोस् त। त्यसो भए अब यो कतिको लाभदायक छ कि यो हानिकारक छ? कतिपयले त जे भए पनि धनै हो, यसले उत्पादन बढाउँछ भने, रोजगारी सिर्जना गर्छ भने गरौँ भन्छन्। अब यसलाई त न्यूनीकरण गर्नै पर्छ। यसले त भ्रष्टाचार लगायत आर्थिक अनुशासन, वित्तीय उत्तरदायित्वलाई काम गर्न दिँदैन पनि भन्छन् होइन। के गर्नुपर्छ त अन्त्यमा भन्नुहोस् त पुष्पराजजी? अब यसमा दुईटै खालको थट चाहिँ छ होइन, दुईटै खालको थट छ। एउटा चाहिँ अब यदि विगतमा जुन सम्पत्ति कर छलेको त्यो लुकाएर राखेको कालो धनै हो, त्यसलाई त अब वैधानिक वैध भनेर कुनै अर्थै त्यसको चाहिँ हुँदैन। किनभने त्यो विगतमा चाहिँ जुन भनौँ न अब जनताबाट एक खालको भनौँ, तपाईँ हामीलाई वस्तु सेवा जसले व्यापार गरेर कमाए, अथवा तपाईँ हाम्रो करबाट भ्रष्टाचार गरेर कमाए, अथवा फिरौती लिएर कमाए अपहरणबाट होइन, जे गरे पनि त्यो एउटा अपराधको पैसा न हो। त्यस कारणले गर्दाखेरि अब यो अमाउन्ट कति छ, यसले चाहिँ लगानी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ भनेर पैसालाई भित्र्याएर यसले खासै ठुलो उपलब्धि हुन्छ जस्तो पनि लाग्दैन। किनभने हामीले एउटा उदाहरण हेऱ्यौँ, विगतमा पनि यो ब्रिटिस भर्जिन आइल्यान्डबाट यसै गरी चाहिँ ऋणको रूपमा विश्व बजारमा चलन चल्ती भन्दा महँगो रेटको ऋणमा चाहिँ यहाँ पैसाहरू ल्याएको थियो। त्यो पैसा चाहिँ भोलि यहाँ कम्पनीहरू तपाईँको नाफामा गएको देखाएर भोलि फिर्ता लाने त्यस्तो उद्देश्य पनि हुनसक्छ होइन। अब जुन कम्पनीको लागि ल्याएको त्यो कम्पनीहरूमा चाहिँ कामै केही हुँदैन, हामीले देखिरहेको छौँ। अब त्यस्तो पनि छ। त्यस कारणले गर्दा भोलि एउटा पैसा चाहिँ लगानी गर्न दिएर भोलि फेरि फिर्ता लैजाने, त्यसलाई सेतो बनाएर फिर्ता लैजाने, त्यस्तो खालको समस्याहरू पनि आउन सक्छ। किनभने आज ऋणको रूपमा ल्याए अथवा कतैबाट पार्क गरेर पैसा ल्याए अनि भोलि चाहिँ त्यसलाई फेरि फिर्ता देख्यो भन्दा झन् डुब्छौँ त्यस्तो स्थितिमा। त्यो भएर यो जुन भनेको अवैधै हो, वैधानिकता दिनेतिर लाग्नु हुँदैन होला। अब खास गरी प्राइभेट सेक्टरले चाहिँ अलिकति लबिङ गरिराखेको यो एफएनसीसीआई हुन्छ। अब हामी उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग सम्पर्क हुन सकेन। पुष्पराजजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो आर्थिक पत्रकार समाज सेजेनका पूर्व अध्यक्ष पुष्पराज आचार्य। र दर्शकवृन्द, यतिखेर कालो धनलाई सेतो बनाउने खालको प्रावधान ल्याएको भन्दै जसरी आलोचना भइरहेको छ, सरकार स्पष्ट हुन सकेको छैन। उसले निकालेको प्रेस विज्ञप्ति, अर्थ मन्त्रालयकै प्रेस विज्ञप्तिमा स्पष्ट कुरा बुझिँदैन। र त्यसै गरी यो कालो धनलाई ल्याउँदा राष्ट्रिय उत्पादन बढ्छ, राष्ट्रिय अर्थतन्त्रमा योगदान हुन्छ भन्ने तर्क गर्नेहरू पनि छन्। अर्कोतर्फ यसले भ्रष्टाचार न्यूनीकरण हुन दिँदैन, यसले वित्तीय उत्तरदायित्व निर्वाह गर्न दिँदैन, यसले आर्थिक अनुशासनहीनताको अवस्था सिर्जना गर्छ, कर छलीको गर्नका निमित्त प्रोत्साहन गर्छ, अवैध ढङ्गबाट रकम जम्मा गर्नलाई, सम्पत्ति कमाउनका निमित्त समाजलाई दिशानिर्देश गर्छ, प्रोत्साहित गर्छ भन्ने तर्कहरू पनि छन्। र यो दुवै तर्कमा र अहिले
चाहिँ पछिल्लोमा चाहिँ जसरी हुन्छ कालो धन कुन स्रोतबाट आएको छ त्यो अपराधबाटै आएको हो भने त्यो अपराधलाई न्यूनीकरण गर्नको निमित्त पनि प्रयास गर्नुपर्छ र अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्र बनाउनुपर्छ भन्नेमा चाहिँ कसैको पनि दुई मत छैन। यो विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ, यो विषयलाई यसै छाड्ने छैनौँ। एबी न्युज पहलमा थुप्रै अन्य समस्याहरू र समस्या समाधानका उपायहरू छन्। हामी ती समस्या र समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। विभिन्न खालका सहकारीहरू जो गाउँ गाउँमा टोल टोलमा खुलेका छन्, ती सहकारीहरूमध्ये केही सहकारीहरूले राम्रै काम पनि गरिरहेका छन्, तर अधिकांश सहकारीहरूले सहकारीको नाममा गरेका ठगीधन्दा र यसले फैलाएको विकृति र निक्षेपकर्ताहरूको निक्षेपमा गरेको अनियमितता र घोटालाका प्रकरणहरू धेरै आइरहेका छन्। यस्तै एउटा घटना आएको छ मोरङको रङ्गेलीबाट। मोरङको रङ्गेलीमा रहेको त्रिमूर्ति बचत तथा ऋण सहकारीले आफ्नो निक्षेपकर्ताको रकम जग्गा खरिदमा घोटाला गरेको खबर आएको छ। निक्षेपकर्ताको रकमलाई कतिपय अवस्थामा त सहकारीहरूले खाएर भागिदिने अथवा घोटाला गर्ने र आफ्ना नजिकका व्यक्तिहरूलाई दिएको ऋण खराब ऋणका कारणले निक्षेपकर्ताहरूको निक्षेप नै खतरामा पर्ने कुराहरू भइरहेका छन्, कामहरू भइरहेका छन्। यतिखेर भने के भएको हो, हाम्रा संवाददाता मोरङ रङ्गेलीका संवाददाता रविन्द्र बराल यस सम्बन्धमा जानकारी दिनका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविन्द्र, के भएको हो यो त्रिमूर्ति बचत तथा ऋण सहकारीमा? निक्षेपकर्ताको रकम जग्गा खरिदमा घोटाला भएको अथवा अनियमितता भएको कुरो आइरहेको छ। निक्षेपकर्ताको रकम चाहिँ अहिले अब त्यहाँ उहाँहरूको रकममै अब खतरा उत्पन्न भएको कुरो छ। के हो वास्तविकता भन्नुहोस् त। सुशील, पछिल्लो समयमा मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 9 मा रहेको त्रिमूर्ति बचत तथा ऋण सहकारी संस्थालेमा चाहिँ बचतकर्ताहरूले बचत गरेको रकमबाट चाहिँ संस्थाका अध्यक्ष लगायत पदाधिकारीहरूले चाहिँ जग्गा खरिद गर्दाखेरि चाहिँ मूल्यभन्दा बढी चाहिँ तिरेको चाहिँ कुरा चाहिँ बाहिर आइसकेको छ भने त्यसमा चाहिँ सहकारीले 2074 सालमा जग्गा खरिद गरेको थियो। त्यसमा चाहिँ सहकारीले चाहिँ 10 लाख रुपियाँ प्रति कट्ठा बिक्री वितरण भइरहेको जग्गालाई चाहिँ 10,61,000 रुपियाँ खरिद गरेको भनेर चाहिँ उनीहरूले देखाइएको छ। तर मालपोत कार्यालयमा चाहिँ 15,19,500 रुपियाँको खैदी गरियो र अडिट रिपोर्टरमा चाहिँ 17,61,000 रुपियाँ चाहिँ खरिद गरेको भनेर चाहिँ रिपोर्टमा प्रस्तुत गरेपछि यो कुरा चाहिँ बाहिर आएको हो। किन यस्तो भएको रहेछ त? त्यहाँका पदाधिकारीहरूले सहकारी सञ्चालकहरूले निक्षेपकर्ताको पैसामा यसरी के कमिसन खाइदिएछन्, के गरेछन् जग्गा खरिदमा? जग्गा खरिद गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कमिसनै खाएर चाहिँ खाएको भन्ने चाहिँ बुझेको छ। त्यसको लागि हामीहरूले चाहिँ एबी न्युज टेलिभिजनको मोरङको रङ्गेली रिपोर्टरको हकमा चाहिँ मैले सूचना माग गर्न जाँदाखेरि चाहिँ मैले पहिलो पटक सूचना माग गरेको थिएँ। साउन 31 गते दर्ता नम्बर 1 मा त्यो दर्ता गरियो। म फेरि 7 दिनपछि त्यहाँका अध्यक्ष चन्द्र निरौलालाई सर त्यो सूचनाको चाहिँ जानकारी पाउन हामीहरूले चाहिँ दिएको निवेदनको चाहिँ त्यो तपाईँहरूको चाहिँ अडिट रिपोर्टहरू चाहियो भन्दाखेरि अहिले हामी दिन सक्दैनौँ, अहिले हामी चाहिँ अब मिटिङ बस्नुपर्छ, तपाईँले भन्ने बित्तिकै हुन्छ भनेर उहाँले चाहिँ अलिकति जङ्गिएर चाहिँ कुरा गर्नुभयो भने फेरि मैले दोस्रो पटक चाहिँ भाद्र 12 गते दर्ता नम्बर 3 गरेर फेरि सूचनाको हकलाई प्रयोग गर्दै सूचनाको हक 2064 को दफा 3 को अधिकार प्रयोग गर्दै एन दफा 7(1) बमोजिम मैले प्रक्रिया अनुसार चाहिँ सूचना माग गरेँ। तर सूचना चाहिँ लुकाउन खोजियो। यसरी सूचना लुकाउन खोजिनु नै अब यहाँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ उहाँहरूले चाहिँ जग्गा खरिद गरेको चाहिँ त्यसै पनि प्रष्ट हुन्छ। अनि त्यहाँका निक्षेपकर्ताहरू, त्यहाँका सहकारीका सदस्यहरू के भन्नुहुन्छ त? उहाँहरूलाई यो जानकारी छ कि छैन रविन्द्र? उहाँहरूलाई चाहिँ त्यहाँका केही शेयर सदस्यहरूलाई मात्रै यो कुरा जानकारी छ। त्यहाँका शेयर सदस्य रेवत काफले विदुर नेपालहरूलाई चाहिँ यो कुरा सम्पूर्ण जानकारी छ। तर सम्पूर्ण आम जनताहरूलाई त्यहाँका शेयर साधारण सदस्य कसैलाई जानकारी चाहिँ नभएको नै देखिएको छ। ल रविन्द्र, एकैछिन है त, तपाईँले भनेको त्रिमूर्ति बचत तथा ऋण सहकारीका शेयर सदस्य विदुर नेपालसँग हामी कुराकानी गर्छौँ अथवा रेवत काफलेसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। के रहेछ, कति जति सदस्यहरू छन्, कति निक्षेप जम्मा हुन्छ यो सहकारीको बताउनुहोस् त। सहकारीमा
600 को हाराहारीमा सहकारी मित्र छन्, बचतकर्ताहरू छन् भने यसमा चाहिँ उनीहरूले चाहिँ आफ्नो खाइ नखाइ गरेको चाहिँ रकम चाहिँ जम्मा गर्दै आइरहेका पनि अब यसरी चाहिँ सहकारी चाहिँ पारदर्शी तरिकाले नगर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब थप बचतकर्ताहरूलाई चाहिँ आफूले चाहिँ जम्मा गरेको रकम चाहिँ के भइरहेको छ भन्दाखेरि पुनः पनि त्यहाँ चाहिँ समस्या परेको देखिएको छ। ल एकैछिन रविन्द्र, हामी यतिखेर त्रिमूर्ति बचत तथा ऋण सहकारीका शेयर सदस्य विदुर नेपाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर विदुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते हजुर। ल अब त्यहाँ त्रिमूर्ति बचत तथा ऋण सहकारीले निक्षेपकर्ताको रकममा अनियमितता गरेको, जग्गा खरिदमा अनियमितता गरेको भन्ने कुरो आज सबै सदस्यहरूलाई थाहा नभएको कुरो पनि छ। के हो यथार्थ, तपाईँहरूलाई के थाहा छ? 600 भन्दा बढी निक्षेपकर्ताहरू हुनुहुँदो रहेछ होइन, के भएको यसको वास्तविकता के हो विदुरजी? हाम्रो संस्था 2062 साल पुसमा खोलेको संस्था हो। अनि तपाईँको यो 2074 सालमा चाहिँ यो आर्थिक खरिद ऐन प्रक्रिया नपुगेको जग्गा खरिद गरेको पनि हो। अब जग्गा खरिद गर्दाखेरि प्रति कट्ठा 10,61,000 कतिले खरिद गरेको भन्ने कुरो थाहा पाइयो पछाडि साधारण सभामा। कति जग्गा किनिएको छ? 1 कट्ठा 5 धुर कति किनेको भन्ने कुरा चाहिँ 1 कट्ठा 5 धुर भनेको कति रकम बराबर हुन्छ यो? जम्मा त्यो जग्गाको टोटल उनीहरूले भनेको मूल्य अनुसार हिसाब गर्दाखेरि अहिले उनीहरूसँग चाहिँ 90,000 रुपियाँ त्यहाँ पुरै बेरुजु देखिन्छ। भनेको 90,000 रुपियाँ के गरेको? 90,000 रुपियाँको चाहिँ कुनै हिसाब किताब छैन। 90,000 चाहिँ तपाईँको त्यो लाग्ने खर्च भन्दा मालपोतमा तिर्ने रजिस्ट्रेसन शुल्क भन्दा बेसी खर्च गरेको देखिन्छ। अब त्यसको बारेमा छानबिन समिति पनि हामीले गठन गर्यौँ। छानबिन समितिले पनि त्यही निष्कर्ष निकालो। अनि तपाईँको रङ्गेली नगरपालिकाको मेयरको उपस्थितिमा एउटा फेरि तपाईँको हिसाब किताब हेर्ने छानबिन समिति गठन भयो। गठन हुँदाखेरि हामी उजुरकर्ता भनौँ न, हामी उजुर गर्ने मान्छे नौ। हामी उजुर गर्ने शेयर सदस्य तर्फबाट 2 जना अनि उनीहरूको तर्फबाट कार्य समितिको सचिव र कोषाध्यक्ष थिए। अनि नगरपालिकाकै मेयरले विराटनगरको सहकारी विज्ञ भनेर नरबहादुर कार्की भन्ने मान्छेलाई राखेको थियो। नरबहादुर कार्कीजी एक दिन यहाँ आउनुभयो। आउँदाखेरि हाम्रो तर्फका 3 जना मध्येमा मलाई चिठी दिएर बोलाइयो। अनि तपाईँको 2 जना, एकजना रेवत काफले शेयर सदस्य अनि एकजना विनोद कार्की भन्ने त्यहाँ हाम्रो स्कुलको त्यहाँको हेडमास्टर पनि हो प्राविको, उहाँलाई बोलाइएन। नबोलाएपछि हामीले सल्लाह गऱ्यौँ। प्रारम्भिक रूपमा सल्लाह गर्दाखेरि एउटै समितिको 3 जना, एकजनालाई बोलाउने 2 जनालाई किन नबोलाउने हामी गएनौँ। हामी नगइसकेपछि अनि हिसाब किताबमा आएनन् भन्ने कुरा उनीहरूले गरे। अनि हामीले गएर मेयरलाई फेरि हामीले पुनः जानकारी दियौँ। यो समितिको 3 जना हामी मान्छे, उनीहरू 2 जना 5 जना हो। अनि विज्ञसँग 6 जनाको टिमले हेर्ने हिसाब हो। यसो गरेर अध्यक्षले चाहिँ हामीले हेर्न नदिएको भन्ने कुरो पनि हामीले भन्यौँ होइन। भनिसकेपछि हामीले बारम्बार नरबहादुर कार्की सरलाई पनि आउनु भन्दाखेरि उहाँ आउन मान्नु भएन। कोरोना भनेपछि कति जति रकम घोटाला भएको यहाँहरूको आशंका छ? होइन, त्यो देखिएको चाहिँ अब सिधा 90,000 को चाहिँ त्यहाँ हिसाब किताब केही छैन। अब तपाईँको कुरा के छ भने 2074 सालको र 2078 साल 4 वर्षमा बजारको अहिले बजारको फेयर मार्केट भ्यालु अहिले एउटा हुँदैन। त्यतिखेर 10,61,000 प्रति कट्ठा जग्गा उहाँले खरिद गर्दाखेरि एउटा खरिद समिति भनेर बनाएको थियो, उहाँले बनाउनु भएको थियो अरे। त्यो खरिद समितिमा बसेको मान्छेहरूलाई नि यो जग्गा 10,61,000 प्रति कट्ठा किन्नु भन्ने कुरो उनीहरूलाई विश्वास छैन। त्यतिखेरकै तत्कालीन सचिव भनेको जीवन खनाल हुन्। भनेपछि यहाँ हरेक ठाउँमा घोटाला भएको छ। त्यो कुरा नि उनले चाहिँ अलि एक्सेप्ट गर्दैन र उनले त्यो साधारण समय भने मलाई थाहा छैन भनेका हुन्। ल एकैछिन है त विदुरजी, मैले तपाईँको कुरा बुझेँ। म त्रिमूर्ति बचत तथा ऋण सहकारीका अध्यक्ष चन्द्रप्रसाद निरौलासँग कुराकानी गर्छु यो बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ के भएको रहेछ। म एकैछिन रविन्द्रसँग कुराकानी गर्छु। रविन्द्र हजुर, र बाँकी केही छ तपाईँले त्यहाँ भन्नुपर्ने कुरा? अब हामीले भन्नुपर्दा चाहिँ कम्तीमा नेपाल सरकारको अब हामीले सूचना माग गर्दाखेरि त्रिमूर्तिका अध्यक्षले चाहिँ सूचना यसरी 2 चोटि हामीले पत्र दिँदाखेरि पनि बारम्बार त्यसको चाहिँ सूचना चाहिँ किन लुकायो? हामीले अडिट रिपोर्ट मागेका थियौँ। त्यो जग्गा प्रकट गरेर कसै गराएको थियो त्यहाँका। तपाईँलाई अहिलेसम्म सूचना दिएको छ कि छैन रविन्द्र?
छैन, अहिलेसम्म पनि सूचना दिएको ल म हुन्छ यो चन्द्रप्रसाद निरौलालाई सोध्छु यो सूचना लुकाएको कुरा। त्यसबाहेक हुन्छ उहाँ हाम्रा मोरङ संवाददाता रविन्द्र बराल हुनुहुन्थ्यो र यतिखेर हामी अब मोरङको त्रिमूर्ति बचत तथा ऋण सहकारीका अध्यक्ष चन्द्रप्रसाद निरौलासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यहाँकै सेयर सदस्यले अहिले उहाँलाई आरोप लगाइरहनु भएको छ र 2074 सालमा निक्षेपकर्ताहरूको रकमबाट किनिएको सहकारीले किनेको अथवा खरिद गरेको जग्गामा अनियमितता भएको छ। तत्कालीन मूल्य त्यति पर्दैन थियो र अहिले जसरी त्यहाँ प्रत्येक ठाउँमा अनियमितता हुँदै आइरहेको छ र त्यसलाई लुकाउने प्रयासमा सहकारी सञ्चालकहरू लागिरहेका छन् भन्ने खबर आएको छ। एउटा प्रतिनिधिमूलक घटना हो आदरणीय दर्शकबिन। यो देशका विभिन्न टोलमा गाउँमा र हरेक टोलमा 2-3टासम्म सहकारी छन्। सहकारीले धेरै ठाउँमा राम्रै काम गरेका होलान्, केही ठाउँमा राम्रो काम गरेको उदाहरणहरू पनि छन्, तर अधिकांश ठाउँमा यसले गरेको नकारात्मक कुराहरू बाहिर आइरहेको छ। यस्तै भएको छ मोरङको रङ्गिलेको त्रिमूर्ति बचत तथा ऋण सहकारीमा। यतिखेर हामीसँग त्रिमूर्ति बचत तथा ऋण सहकारीका अध्यक्ष चन्द्रप्रसाद निरौला सम्पर्कमा हुनुहुन्छ। हजुर चन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर, नमस्कार। नमस्कार। ल अब तपाईँहरूले आफ्नो सहकारीमा तपाईँकै सेयर सदस्य हामीसँग प्रत्यक्ष जोडेर भनिराख्नु भएको छ तपाईँहरूले 2074 सालमा मूल्यभन्दा बढी तिरेर जग्गा खरिद गर्नुभएछ, त्यसभन्दा यता घोटाला कमिसन गरेको खबर आएको छ। किन यसो गर्नुभयो चन्द्रजी यहाँहरूले? अब जग्गा खरिदकै विषयमा पहिले मैले जवाफ गरौँ होला होइन। यो अहिलेको लाइभ पनि मैले हेरिरहेकै छु होइन। जग्गाको विषयमा के भएको हो भन्नुहुन्छ भने सर, हामीहरूले त्यहाँ जग्गा खरिद गर्दाखेरि एउटा खरिद समिति बनाएका छौँ, जग्गा खरिद समिति भनेर होइन। त्यो चाहिँ बडीले नै बनाएको हो। त्यो समितिमा म आफू पनि छु र अनि संस्थाका अरू साथीहरू हुनुहुन्छ। म अरू साथी संयोजक हुनुहुन्छ एकजना, म चाहिँ सदस्यमा छु होइन। त्यो जग्गा खरिद गर्ने विषयमा 10,61,000 दरले हामीले 1.5 कट्ठा जग्गा किनेका हौँ। अब अहिले कति भन्नुभयो? 10,61,000 को दरले भन्या हो? हजुर हजुर हजुर। ल भन्नुहोस् त। अनि यही प्रश्न एउटा चन्द्रजी, त्यतिखेर तत्कालीन अवस्थामा त्यो जग्गालाई त्यति पर्दो रहेनछ तर तपाईँहरूले बढी हाल्नुभयो र त्यसबाटै कमिसन खाइदिनु भयो भन्ने छ नि त तर्क, दाबी, होइन आरोप? होइन, त्यो छ। तर यही हामीहरूलाई जसले कुरा उठाउनु भएको छ नि, त्यही भित्रको परिवारको सदस्यहरू पनि हामीहरूले बैना गर्दाको उसमा बैना कागजमा पनि बस्नु भएको छ। हामीले अरू सदस्यहरू पनि राखेर होइन धेरैजना बैना कागजमा बसे भन्दैमा त्यहाँ अनियमितता नहुने भन्ने त हुँदैन नि त। उहाँहरू बसे पनि तपाईँहरूले तत्कालीन अवस्थामा त्यो रकम नपर्ने कमिसनका लागि बढी तिर्नुभयो र बाँकी पैसा जति पर्थ्यो त्यो चाहिँ जग्गा धनीलाई तिर्नुभयो, बाँकी चाहिँ कमिसन बाँडेर खानुभयो भन्ने छ नि त आरोप तपाईँहरूलाई? होइन, एकदमै होइन। जस्तो त्यतिखेर 10 लाखमा जग्गा नपाउने चाहिँ होइन, 10 लाखमा जग्गा पाउँथ्यो होला होइन। तर हामीले 10 लाख एकचोटि किन हाल्यौँ भन्दाखेरि जम्मा त्यो जग्गावालाले 28 फुट मात्रै मुख दिने भयो। बाटोमा पर्ने मुख भनेको 28 फुट मात्रै दिने हुँदा हामीले 33 फुट दिनुपर्छ भन्ने सवालका कुरामा अलिकति 2-4 पैसा बढी हालेको। अब यहाँ जग्गा किन्दा 10,61,000, मालपोत कार्यालयमा 15,19,000 प्रति कट्ठा, अडिट रिपोर्टमा 17,61,000 के भएको त यो? ल यस विषयमा पनि म बताउँछु। जम्मी हाम्रो चाहिँ खरिद जग्गा प्रकरणको विषयमा 89,500 रुपियाँ डिफ्रेन्स पर्न आएको कुरा सत्य हो। त्यो कसरी पर्न आयो भन्नुहुन्छ भनेदेखि जस्तो जग्गावाला मान्छे हाम्रो संस्थाको सेयर सदस्य पनि हो, उसले हाम्रो संस्थामा अलिकति पैसा तिर्न बाँकी थियो, भाखा नआएको ऋण। अब त्यो पैसा पनि असुल उपर गर्ने गरी हामीहरूले व्यवस्थापकलाई यति पैसा चाहिँ असुल उपर अब उनलाई दिन बाँकी छ भन्यौँ। हामीहरूले जग्गा खरिद गरिसके पछाडि, पास गरिसके पछाडि उनलाई दिनुपर्ने पैसामा हामीहरूले अलिकति पैसा बाँकी राखेर उ गऱ्यौँ र भरे व्यवस्थापकलाई त्यो पैसा त्यति दिनुहोस् है भनेर 10,000 रुपियाँ पैसा चाहिँ ऋणमा कटाएर 10,000 चाहिँ दिनुहोस् है भनेर भन्यौँ। तर त्यो पैसा उहाँले चाहिँ नि 10,000 दिनुपर्ने ठाउँमा उहाँले 10,000 पैसा दिनुभयो। अब चाहिँ उहाँले खातामा पछाडि लेखिदिनु भएछ उहाँले 1 लाख रुपियाँ। हेर्नु है, अब यो कुरा हामीले थाहा पाएनौँ। जब अडिट भइसके पछाडि मात्रै त्यो कुरा। किन त्यसो गर्नुभएछ त? उहाँले त्यसो गर्दा के फाइदा हुन्थ्यो? त्यो फाइदा लिनको लागि गर्नुभयो होला? होइन, उहाँलाई त फाइदा त हिसाब त्यो उहाँसँग असुल उपर गरेर हामीले लिन सक्दाखेरि उहाँलाई फाइदा केही छैन। लिन नसक्दाखेरि त उहाँले त तिर्नु पर्यो, त्यो पैसा त तिर्नुपर्ने हो। तर अब योभन्दा फाल्टु कुरा के छ भन्नुहुन्छ भनेदेखि उहाँले बिचमा व्यवस्थापकले धेरै पैसाहरू चाहिँ संस्थाको विचलन गरिरहेको अवस्था
त्यो अवस्था भएको हुनाले उहाँसँग पैसा असुल उपर गर्ने हामीहरूले अहिले असुल उपर गरि पनि सक्यौँ उहाँलाई व्यवस्थापकबाट उहाँलाई चाहिँ कारबाही गरेर चाहिँ हामीहरूले ऋण कर्मचारीको रूपमा राखि पनि सक्यौँ। त्यो 1.5 वर्ष अगाडिदेखिको कुरा हो। 74 सालको साधारण सभाले त्यो सबै कुरा हिसाब किताब गरियो। भनेपछि तपाईँको दाबी निक्षेपकर्ताहरूको रकम तपाईँहरूले हिनामिना गर्नु भएको छैन, अनियमितता गर्नु भएको छैन भन्ने तपाईँको तर्क होइन? हजुर हजुर ल यो विषयमा अझै बुझ्नुपर्ने भयो। तपाईँको एउटा तर्क आयो अनि तपाईँले त्यहाँ हिनामिना भएको खबर आइसकेपछि हाम्रा संवाददाता सूचना माग्न जाँदा सूचना किन लुकाएको, तपाईँलाई यो सूचना लुकाउने अधिकार कसले दियो त चन्द्रजी? ल एकदमै यसमा पनि म जवाब दिन्छु। उहाँ आउनु भएको कुरा मैले थाहा पाइनँ। उहाँले चाहिँ व्यवस्थापकलाई हालको व्यवस्थापकलाई चाहिँ एउटा सानो चिरकटो फोटोकपी गरेर यी कुराहरू दिनु भनेर 7 वर्षको अडिट रिपोर्ट माग्नु भएको छ। अनि 62 सालदेखिको कर्मचारी कसरी नियुक्ति गर्नुभयो, कसरी हटाउनु भयो, अनि त्यसदेखि कसरी चाहिँ यो साधारण सभामा कति उपस्थिति थिए, के थिए भनेर एकदम लामो इतिहास माग्नु भएको छ होइन। अब त्यति लामो नगरौँ। तपाईँ रङ्गेलीको मान्छे, हामी पनि रङ्गेलीको संस्था हो। तपाईँ एक दिन आउनुहोस्, यथार्थ के कुराहरू चाहनुहोस् त्यो कुरा चाहिँ तपाईँ हामी बसेर एउटा रिपोर्ट दिएको। यति लामो ऐतिहासिक कुराहरू गाह्रो पनि हुन्छ भने मैले उहाँलाई। अनि त्यसो भन्दाखेरि टाइम दिँदा उहाँ त्यो टाइममा आउनु भएन। एक अर्को कुरा तपाईँको पटक पटक उहाँ चाहिँ हामीहरूलाई विभिन्न कुराहरूमा गत वर्ष हजुरसँग पनि कुरा भयो हो, मलको विषयमा पनि उहाँले धेरै चर्चा परिचर्चाहरू उठाउनु भयो जबकि मलको अभावको अवस्था थियो। हजुरसँग मेरो मलको कुरा भएको थियो हो, मलाई सम्झना छ। त्यतिखेर पनि तपाईँहरूमाथि त आरोप लागेको थियो नि त, अनि पटक पटक आरोप लाग्ने गर्छ निरौलाजी तपाईँहरूलाई। हजुर ठिक छ। अब आरोप लाग्छ, म पुष्टि गर्न सकेँ भनेदेखि र म गलत छैन भनेदेखि मैले छुटकारा होइन। गलत नभएको व्यक्तिलाई त आरोपै लाग्दैन नि। आरोप भनेको केही न केही त्यहाँ समस्या भएपछि लाग्ने नै हो। त्यो 89,500 रुपियाँको हाम्रो त्रुटि छ त्यो कुरा भन्छु। तर हामीले खाएको पनि होइन। सेयर सदस्यकोमा मतलब ल होइन मात्र सुन्नुहोस् न, मैले तपाईँको एउटा सहकारी भन्दा पनि एउटा यो प्रतिनिधिमूलक एउटा विषय हो र सहकारीहरूले कसरी निक्षेपकर्ताहरूको निक्षेप डुबाइदिएका छन्, कतिपयलाई दुःख गरी कमाएको पैसा लिएर रातारात भागिदिएका छन्। त्यस कारणले गर्दा डराउँछन् सहकारीमा निक्षेपकर्ताहरू निक्षेप राख्नका निमित्त होइन। त्यो विषयमा त हामी अन्त पनि बुझिरहेका छौँ। तपाईँहरूलाई पनि यो आरोप आएको छ। सूचना लुकाएको विषयमा चाहिँ तपाईँहरू जुनसुकै ठाउँको भयो भने तपाईँले भन्नुभएको रहेछ एबी न्युजको तपाईँलाई चाहिँ दिन्न भन्नुभएको रहेछ। यसो भन्नु तपाईँसँग अधिकार छैन। तपाईँको यो सार्वजनिक संस्था हो। तपाईँको होइन तपाईँको कुरा के सुन्ने, तपाईँले गल्ती गरिसक्नु भएको छ, यो स्वीकार्नुहोस् तपाईँले चन्द्रजी। कुनै पनि बाहनामा एकैछिन सुन्नुहोस् न चन्द्रजी, कुनै पनि बाहनामा तपाईँले त फलानुलाई दिन्छु ढिस्कानुलाई दिन्न सूचना भन्न पाउनुहुन्न। यो सार्वजनिक क्षेत्र हो, सार्वजनिक संस्था हो। 600 भन्दा बढी निक्षेपकर्ता रहेको कुरो खबर आएको छ भनेको यो सबैको चासोको विषय हो। सूचना तपाईँले लुकाउने अधिकार छैन। अब यसमा प्रतिवाद नगर्नु होला, गल्ती स्वीकार्नु होला, भविष्यमा यसो नगर्नु होला है। एउटा अलिकति सुनिदिनुहुन्न होइन सुने तल भन्नुहोस् न। मैले के भने रविन्द्रजीलाई हाम्रो गत 1 वर्ष हुन लाग्यो होला हाम्रो संस्था तोडियो पनि फुट्यो पनि, बुझ्नु भएन। राति संस्था तोडियो, 900 रुपियाँ जम्मा हाम्रो हरायो। रविन्द्रजी यो कुरा पनि लेखिदिनुहोस् न कम्तीमा। हाम्रो संस्थामा यो समस्याहरू आयो भन्दाखेरि उहाँले म लेख्दिनँ भनेर भन्नुभयो भनेदेखि उहाँको अधिकार कहाँबाट पाउनु? रविन्द्रजीलाई के लेखिदिनुहोस् के नलेखिदिनुहोस् भन्ने तपाईँले होइन, त्यो हामीले हो यहाँबाट है। तपाईँले लेखिदिनुहोस् भनेको कुरो रविन्द्रजीले लेख्ने, नलेखिदिनुहोस् भनेको कुरो नलेख्ने होइन। उहाँ एबी न्युज सुन्नुहोस् एबी न्युज खबरको केन्द्रीय कार्यालयप्रति उत्तरदायी हुनुहुन्छ, त्यहाँको ब्युरोप्रति उहाँ उत्तरदायी हुनुहुन्छ, त्यहाँको एउटा आधिकारिक हाम्रो उहाँ त्यहाँको संवाददाता हुनुहुन्छ। तपाईँले अराय लगाएको काम गर्ने होइन। उहाँले यो सूचना आवश्यक छ कि छैन भन्ने सो निर्णय गरेर अनि हामीलाई खबर गर्ने हो। तपाईँ त्यसरी उहाँलाई काम अराउने काम छोडिदिनुहोस्। आफ्नै बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीलाई काम अराउनुहोस् पहिलो कुरो तपाईँ चन्द्रजी है। हाम्रो संवाददातालाई तपाईँले काम अराउने होइन, यो पनि गल्ती गर्नुभएको रहेछ है। र सूचना लुकाउने काम दोस्रो गल्ती, र तपाईँले भन्नुभयो झन्डै 89,000 को तेस्रो गल्ती। यस्तो खालको गल्ती गर्न छोडौँ चन्द्रजी, अनि राम्रो काम गर्नुहोस्। तपाईँको हामी प्रशंसा गर्छौँ है त। हुन्छ, हस्, धन्यवाद छ यहाँलाई। हस्, गल्ती गर्नुभएको छ र हाम्रा संवाददातालाई काम लगाउने होइन तपाईँले। संवाददाताले सो निर्णय गर्छ त्यहाँको यो सूचना कतिको आवश्यक छ राष्ट्रिय रूपमा हाम्रा दर्शकहरूलाई सम्प्रेषण गर्नका निमित्त भनेर उहाँले व्यावसायिक ढङ्गबाट सोच्ने कुरा हो। र त्यस पछाडि केन्द्रीय कार्यालयले निर्णय गर्ने हो कुन समाचार बजाउने कि नबजाउने, उहाँले दिने होइन यो विषय। र दर्शकमित्र, अब हामीसँग यस्तै खालका समस्या थुप्रै बाँकी छन्। समस्याको समाधानसहित हामी आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकमित्र। यतिखेर अब हामी सुर्खेततर्फ जान चाहिरहेका छौँ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष
कार्यालय समयमै नआएको भनेर त्यहाँका एकजना व्यक्तिले वडा कार्यालयमा पेट्रोल छर्किए र आगजनी गरिदिए। जनताको करबाट तिरेर उठेको राजस्वबाट खर्च गरेर किनिएको यो सरकारी सम्पत्ति यसरी ध्वस्त भएको छ। वडा अध्यक्ष समयमा कार्यालय नआएको भन्ने झोकमा आक्रोशमा ती व्यक्तिले यसरी आगजनी गर्दा त्यहाँका अन्य व्यक्तिहरू कहाँ थिए, किन यस्तो खालको परिस्थिति सिर्जना भयो? के वडा अध्यक्ष कार्यालय नै नजाने गरेका हुन् अथवा वडा अध्यक्षप्रतिको त्यहाँको एउटा व्यक्तिको एउटा सेवाग्राहीको यो आक्रोशको कारण के हो? हामी सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 कै वडा अध्यक्षसँग कुराकानी गर्छौँ। त्यसपछि सम्बन्धित व्यक्तिलाई पनि हामीले खोज्ने प्रयास गऱ्यौँ, उहाँ त फरारै हुनुभएछ। त्यसै गरी अब त्यहाँको प्रहरीले कसरी यो घटनालाई हेरेको छ, के भइरहेको छ र आरोपी जसले यो घटना घटाएका छन् उनलाई पक्राउ गर्यो कि गरेन, प्रहरीसँग पनि कुराकानी गर्छौँ। यतिखेर भने यस विषयमा कुराकानी गर्नका निमित्त सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम सुनार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गङ्गारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईँको वडा कार्यालयमा कसले गर्यो यसरी आगजनी? अब वडावासी नै हुनुहुन्छ उहाँको बुवाको नाम जगतबहादुर लामिछाने, उहाँको नाम खास प्रख्यात यहाँ चिन्ने नाम बास्तान र उहाँको नागरिकतामा नाम भएको चाहिँ स्टालिन लामिछाने मगर भन्ने व्यक्तिले नै गर्नुभएको। स्टालिन लामिछाने मगर तपाईँकै वडावासी, बुवाको नाम त चाहिएन, उहाँको नाम भए पुगिहाल्यो, किन बुवालाई मुस्ने है। अब उहाँले चाहिँ तपाईँलाई एउटा आरोप लाउनु भयो, तपाईँ समयमै कार्यालय आउनु भएन भन्ने आरोप, र तपाईँलाई त्यहीँबाट फोन गर्नुभयो, खै त आएको, तपाईँ तुरुन्त आउनु छैन भने तपाईँको कार्यकक्षमा म आगो लगाउँछु भन्नुभएछ, अनि तपाईँ जान सक्नु भएन, आगो लगाइदिनु भएछ। के भएको त यो? 10:04 म कोविला भ्याली सेवा समाजको एउटा कार्यक्रम थियो शुभ होटलमा, त्यहाँ गएर कार्यक्रममा बसिरहेको अवस्था थियो। 10:04 मलाई फोन आयो र फोन आइसकेपछि तपाईँ 10 बजीसम्म किन आउनु भएन वडा कार्यालय भनेर एकदम थर्काएर हाम्रै आफ्नै अफिसको नम्बरबाट फोन आयो, अनि मैले उठाएँ। 10 बजीसम्म नआउने वडा अध्यक्ष किन चुनावमा उठ्नु आयो, यसरी थर्काएर एकदम गाली गलोज सहित गरेँ। त्यसपछि मैले भने तपाईँको काम छ भने रोकिँदैन, काबा अध्यक्ष आउँदै हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, उहाँ त्यहाँ आइपुग्ने बेला भएको छ, भर्खर 10:04 गएको छ, बाटोमा अब आउँदै हुनुहुन्छ। यदि मैले नै साइन गर्ने छ त्यस्तो छ भने कर्मचारीलाई काम गराउनुहोस्, म आएर गरिदिन्छु भनेर मैले त्यसरी भने। तेरो आज घाँटी पनि चिलाएको छ र हात खुट्टा पनि चिलाएको, तँलाई मैले काट्छु आज, त्यो कहाँ छस् भनेर सिधै यसरी बोल्नुभयो। त्यसपछि मैले भने तपाईँ काम हो भने कामको कुरा गर्नुहोस्, त्यसै त्यो धाकधम्की लगाएर मसँग फोन नगर्नुहोस् भनेर मैले फोन राखेँ। फेरि फोन आएर 10 बजीसम्म नआउने भए किन चुनावमा उठिस् भनेर त्यसै थर्कायो मलाई होइन। त्यसपछि मैले फेरि फोन काटेँ। केही समयपछि मैले फोन गरेँ, फेरि कर्मचारीले उठाउनु भयो र को मलाई यस्तो बोल्ने भनेर भने चाहिँ फलानु जगतबहादुर लामिछानेको छोरा हो। अब सुरुमा आएर खोजेको थियो, पछाडि ढाडमा कोडा हालेको थियो, त्यसरी हामी धेरै बोलेनौँ। पछि यहाँ सट्टै निस्किएर गएर पछि आएर एकैचोटि आगो लगाएर थाहा भयो, पछि थाहा भएन भन्ने कुरा कर्मचारीहरूले गर्नुहुन्छ। ल यी व्यक्ति पक्राउ परे कि परेनन् अहिले? अहिले छैन, अब एकदम खोजीको तीव्र गति छ। भनेपछि अहिले फरार? हजुर। ल अनि उनको यो हरकतले कति सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति कति क्षति भयो वडा अध्यक्षज्यू? मेरो कार्यकक्षमा भएको सम्पूर्ण डकुमेन्टहरू धेरै जति जलाएको छ। अब त्यो एउटा ल्यापटप थियो, त्यो ल्यापटप पनि छैन त्यहाँ, तल चाहिँ पुरै कालो भएको छ। अब त्यो भएको सोफाहरू, त्यहाँ भएका अब फोटाहरू, त्यसपछि ऐनका किताबहरू, फर्निचरहरू सबै जलेको छ अवस्था। जनताका तथ्याङ्कहरू अथवा उहाँहरूको कुनै त्यस्तो केही विवरणहरू पनि जल्यो कि अत्यावश्यक कुरा? अब त्यो कम्प्युटरमा भएको तथ्याङ्कहरू चाहिँ अब त्यो ब्लक हुनसक्छ, किनभने अब तारमा आगो लागेको छ, सबै जलेको छ, त्यस कारण त्यो केही क्षति हुनसक्छ। अब गङ्गारामजी यहाँ दुईवटा पक्ष है, एउटा पक्ष चाहिँ यस्तो खालको हरकत, यो हिंसा, यो खालको यो एकदम यो स्वीकार्न सक्दैन सबै समाजले, यसको हामी भर्त्सना गर्छौँ है, यसको भर्त्सना गर्छौँ। यस्तो खालको क्रियाकलाप र यो दोषीलाई तुरुन्तै पक्राउ गरेर कानुनअनुसार कारबाही गर्ने, जनताको सम्पत्तिमा पुर्याएको क्षति भरपाई गर्ने, असल उपर गरिहाल्नुपर्छ। एउटा पाटो यो हो, यो कुरो बुझ्नुभयो तपाईँले होइन? हजुर हजुर। सँगसँगै अर्को पाटो छ, तपाईँलाई मात्रै भन्या होइन, स्थानीय तहमा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व नहुने, जवाफदेही नहुने र आफूलाई वडा अध्यक्षज्यूहरूले म वडाको राजै हुँ भन्न थालेका छन् नि त। हजुर। त्यो प्रवृत्ति पनि सँगै छ र त्यो प्रवृत्तिलाई यस्ता खालका आक्रोशहरू आउने गर्छन् र यो पाटोमा चाहिँ बहस गरौँ।
हो कि होइन त्यो कुरो सत्य हो नि होइन? अब त्यस्तो अब कुनै कुनै ठाउँमा भयो भने सबैलाई एउटै घानमा हाल्न नमिल्ला होइन। अब एउटै तराजुमा हालेर तौल्ने त नमिल्ला नि त त्यसरी। तर होइन 10 बजेसम्म सेवाग्राहीले सेवा नपाउने अब त्यहाँ आउँदै हुनुहुनेछ कोही होइन, समयमा पुग्दिन त पर्यो नि कार्यालय त। कर्मचारी सबै आउनु भएको छ। म तर यसको अर्थ यो होइन कि स्टालिन लामिछाने मगरले गरेको कामलाई हामी पुष्टि गर्न खोजिरहेका छैनौँ, सही हो भनिरहेका छैनौँ। यो त गलत नै हो। गलतलाई जतिसुकै तर्क दिएर पनि सही बनाउन सकिन्न। मैले सोध्न खोजेको चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू जनताप्रति जुन अपेक्षित रूपमा उत्तरदायी वहन गर्नु पर्थ्यो, जवाफदेहिता देखाउनु पर्थ्यो, त्यो नदेखाएको अवस्था पनि त हो नि होइन र? कुनै कुनै ठाउँमा हुनसक्छ। हाम्रोमा त्यो सेवाग्राहीका कारण सेवा सहज रूपले प्रवाह गर्नका लागि हामी अब धेरै यति कार्यक्रममा हिँड्ने भएको कारणले काबा अध्यक्ष दिने चलन छ होइन, कानुनमै छ त्यो। त्यसकारण अब जुन दिन म भ्याउँदैन त्यो दिनमा मैले पहिले नै भने आज म भ्याउँदैन ल एकजना सदस्य जानुपर्छ भनेर काबा दिइसकेको अवस्था छ। 7 मिनट ढिलो मात्रै भएको। उहाँ आउने बेला त्यो क्रियाकलाप गर्ने बेला सदस्य आइसक्नु भएको छ। उहाँले नै आगो लगाएर देख्नु भएको छ, प्रत्यक्षदर्शी उहाँ नै हुनुहुन्छ। 5-7 मिनट त बाटोमा आउनु पनि त लाग्छ नि। होइन लाग्दैन नि। एउटा कुरा गरौँ है, यो 7 मिनट भनेको नेपालमा स्थानीय तह कति छ? स्थानीय सरकारहरू हजुर कति छ भन्नुहोस् न, तपाईँलाई थाहा छ वडा अध्यक्षज्यू? नेपालमा कति हजार? 763 स्थानीय तह छ होइन? एउटा स्थानीय तहमा कतिजना हुनुहुन्छ कर्मचारी न्यून सरदर? अब सरदर अब हाम्रो वडाको हिसाबले गर्ने हो भने अब 3 जना। ल 3 जना 763 इन्टु 3 कतिजना हुन्छ? र त्यो इन्टु 7 मिनट हामीले खाइदियौँ भने एक दिनमा जनताको सेवा गर्ने कति वर्ष चाहिँ हामीले बाटोमा खाइदिन्छौँ? हिसाब गर्नुहोस् त। मेरो कुरो तपाईँले बुझ्नुभयो? बुझेँ। हो, तपाईँको 1 मिनट, तपाईँको 7 मिनट त एउटा व्यक्तिको 7 मिनट हो है। 763 स्थानीय तहमा 3 जना कर्मचारी 7 मिनट ढिला आइदिनु भयो एक दिनमा भने त्यो 7-7 मिनट जोड्दै इन्टु 7 गरौँ त कति मिनट हुँदो रहेछ? हजारौँ मिनट हुन्छन्। त्यो हजारौँ मिनटमा कति दिन हुन्छन्, कति हप्ता हुन्छन्, कति महिना हुन्छन् र कति वर्ष हुन्छन्? एक दिनमा हामी जनताको काम गर्ने वर्षौँ ढिला भइरहेका हुन्छौँ। यो किसिमबाट सोच्नु पर्यो अब होइन। अब सबै त्यो वडा कार्यालयमा समयमा पुग्ने भने कहिलेकाहीँ 1-2 मिनट ढिला हुँदैमा त्यो सबै हिसाब गर्न त मिल्दैन होला कसैलाई पनि। कहिलेकाहीँ ट्राफिक जाम हुन्छ, कहिलेकाहीँ के होइन, हुन्छ अनेक हुन्छ नि। कसैलाई ढिला उठ्न मन लाग्ला, कसैलाई के होला। मैले अर्थक भनिनँ, व्यक्तिगत समस्या धेरै हुन्छन्। कसैलाई ढिलो उठ्न मन लाग्ला, कसैलाई के होला। तपाईँले ए न्युज पहलको यो कार्यक्रम हेर्ने गर्नु भएको छ? हामी सधैँ 8 बजे मात्रै ठ्याक्कै 8 बजे प्रसारण गर्छौँ नि। किन? कुनै पनि कार्यक्रम हो, सुन्नुहोस् यस्तै हो के। तपाईँहरूले यो कुरो बुझ्नु पर्यो। हामीले अन्यथा भनिरहेका छैनौँ। व्यक्तिगत समस्या हुनसक्छ, मान्छेलाई ढिलो उठ्न मन लाग्छ, कुनै दिन ज्वरो आउँछ, के हुन्छ। तर निजी संस्थामा 1 मिनट ढिलो गयो भने हाजिर काटिन्छ भनेर कुद्दै जाने कर्मचारी, सरकारी कार्यालयमा जनताको करबाट पालिएकाहरू चाहिँ भुँडी हल्लाउँदै 11 बजीतिर पुग्ने गरेको समस्या हो कि होइन? त्यो त समस्या। त्यही कर्मचारीलाई निजीमा लैजानुहोस् त उसले के गर्छ? त्यो समस्या यो किसिमबाट सोचिदिउँ गङ्गारामजी। मैले तपाईँलाई मात्रै भनेको होइन, आम जनप्रतिनिधिहरूले, सरकारी कर्मचारीहरूले यो ढङ्गबाट पनि सोच्नुपर्छ। तपाईँको एकजनाको 7 मिनट, 763 इन्टु 3 को 7 मिनट कति हुन्छ? म हिसाब अलि पछि निकाल्छु, अहिले अलि हतार छ, समय छैन होइन। हजारौँ मिनट प्रत्येक दिन घाटा भइरहेको छ, तपाईँहरूले त्यसो गरिरहनु भएको छ। यस किसिमले हामी हजारौँ मिनट प्रत्येक दिन पछि परिरहेका छौँ। त्यो नगरौँ र यो कुरा सच्याउनुहोस् र स्टालिन लामिछाने मगरलाई पक्राउ गरौँ, भरपाई गरौँ, यो असुल उपर गरौँ है। यो सार्वजनिक सम्पत्ति पक्राउ गर्ने प्रहरीलाई जिम्मा लगाएको छ हजुर देखेर। ल हुन्छ, प्रहरी त्यहाँ पदमबहादुर विष्ट हुनुहुन्छ, प्रहरी प्रमुख सुर्खेतको। उहाँले अहिले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। हामी उसै छाड्दैनौँ, के गर्नुपर्छ यो उहाँलाई पक्राउ गरेर असुल उपर गर्नैपर्छ। सार्वजनिक सम्पत्ति क्षति गर्नुभएको छ, जनताको करबाट उठेको राजस्वबाट किनेको हो यो। त्यसकारण उहाँबाट असुल उपर गर्नुपर्छ। गङ्गारामजी यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गङ्गाराम सुनार। उहाँ आज केही ढिला पुग्नु भएछ कार्यालय र त्यहाँका एकजना सेवाग्राहीले, युवाले जुन हरकत गर्नुभयो यो स्वीकार योग्य हरकत होइन। अहिले स्थानीय तहमा पनि स्वीकार्नु अथवा सुधार्नुपर्ने धेरै विषय छन्, तर सुधार्नुपर्ने विषय छन् भनेर सुधार्ने तरिका यो होइन। र दर्शकबिन यतिखेर अब हामी सिराहातर्फ जान चाहन्छौँ। सिराहाको कर्जन्हा नगरपालिका वडा नम्बर 11 मा रहेको एउटा विद्यालय जनसेवा माविको नाममा भएको जग्गा, त्यहाँको कर्जन्हा बजार व्यवस्थापन समितिले प्रयोग गरेको रहेछ। मानिससँग रकम उठाएर त्यहाँका स्थानीयलाई प्रयोग गर्न दिने
भनेर रकम उठाएछ, 50,000 रकम उठाइएको छ। तर त्यो अनुसारको जग्गा प्रयोग गर्न नदिएको गुनासो लिएर हामीलाई यतिखेर कर्जन्हा नगरपालिका वडा नम्बर 11 का श्रवण कुमार शाह गुनासो लिएर आउनुभएको छ। हजुर श्रवणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। ल भन्नुहोस् न, यहाँलाई के भयो? त्यहाँ रकम उठाइयो तर त्यहाँको जग्गा प्रयोग गर्न दिएन भन्नुभएको छ तपाईँले भन्नुहोस् त वास्तविकता। हजुर सर, 2020 वर्ष पहिलेदेखिको मेरो घारा कर्जन्हा बजारमा थियो सर। त्यो कटघरा चाहिँ 2073 मा हैन हाम्रो अहिले हालको गङ्गा मेयरको नेतृत्वमा हैन त्यो कटघरा हटाइयो। के हो यो कटघरा भने अलि बुझ्ने गरी भनिदिनुहोस् त, के हो यो कटघरा? त्यो काठले बनेको घर जस्तै भयो हैन। काठको घर थियो त्यहाँ? हजुर, काठको घर थियो। सर्वन जेनरल फेन्सी पसल सञ्चालन थियो। त्योलाई 2073 मा बजार विस्तारको नारा दिएर त्यो 10 जना 11 जनाको कटघरा हटाइदियो। त्यसमा म पनि थिएँ। त्यसपछि बर निवेदन फेरि पत्र पठायो होइन। जसो कटघरा हटाएको छ त्यो मानिसहरूले चाहिँ त्यो बजार विकास समितिमा 45,000 को दरले बुझाइसकेपछि हामी जग्गा उपलब्ध गर्छौँ भनेर भन्नुभयो। सोही आधारमा तेस्रो नम्बरमै मैले 45,000 रुपियाँ बुझाएँ। माछापुत्रे कति सालमा यो पैसा बुझाएको मिति 2074 4 महिना 26 गते। अनि 26 गतेको दिन 45,000 रुपियाँ बुझाएँ। त्यसको बदलामा चाहिँ जग्गा उपलब्ध गराइदिन्छु भनेर साथमा एकचोटि एउटा विवादित जग्गा पनि मलाई उपलब्ध गराउनु भयो। त्यो विवादित जग्गामा केही समितिले साथ पनि दियो। त्यहाँदेखि त्यो पार्टी अङ्गत पनि छुट्याउने त्यहाँ मेरो घर बनाउने टाइममा लाखौँ रुपियाँको क्षति पनि भयो कि घर बनाउने क्रममा। तर त्यो घर बनिदिएन हजुर। भनेपछि तपाईँलाई 2074 सालमा 45,000 रुपियाँ लिएर जग्गा उपलब्ध गराउने भनिएको थियो, जग्गा अहिलेसम्म उपलब्ध भएको छैन। तपाईँको यही हो गुनासो? हजुर हजुर हजुर, उपलब्ध भएको छैन। एकैछिन है त, हामी त्यहाँका नगर प्रमुखसँग कुराकानी गर्छौँ। गङ्गा पासवान तपाईँले नाम लिनु भएको छ, सिराहाको कर्जन्हा नगरपालिकाका नगर प्रमुख गङ्गा पासवानसँग कुराकानी गर्छौँ। ल भन्नुहोस् त श्रवणजी, तपाईँको बाँकी कुरा के छ? त्यो जग्गा जुन छ नि, मेरो एउटा विवादित जग्गा दियोस् र त्यो बाँकी कुरा त्यो एकचोटि विवादित जग्गा उपलब्ध गराइदिनु भयो। त्यसको क्रममा ठिका पनि हामीले पक्की घर बनाउनको लागि लगायो। त्यो गिटी बालुवा सबै सरसफाइ गरेर लगायो। लाखौँ क्षति पनि भयो। त्यो विवादित जग्गालाई चाहिँ फेरि रोकिदियो र व्यापारीलाई त बिना विवादित जग्गा दिनुपर्ने हो नि सर। त्यो घर बनाउने क्रममा लाखौँ रुपियाँको क्षति भयो। त्यो घर पनि बन्न पाएन। अहिले आएर त्यो जग्गा चाहिँ एउटा जग्गा छ, हामी 10 जनालाई हटाएको जग्गा मध्ये बजारको दक्षिणपट्टि हामी थियौँ, उत्तरपट्टिमा अहिले पनि छँदैछ। अहिले त हाम्रो मेयर साहब त एउटा पास मान्छे मेयर भएको जस्तो लागिरहेछ हामीलाई त। ल ठिक छ, तपाईँको गुनासो हामी कर्जन्हा नगरपालिकाका नगर प्रमुख गङ्गा पासवानसँग राख्छौँ। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। हजुर गङ्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्ते। नमस्कार। ल तपाईँको त्यहाँ एउटा गुनासो आइरहेको छ, त्यहाँबाट श्रवण कुमार शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तपाईँहरूले 2074 सालमै उहाँसँग 45,000 रुपियाँ लिएर जनसेवा माविको नाममा भएको जग्गा कर्जन्हा बजार व्यवस्थापन विकास समिति मार्फत उहाँलाई दिने भनेको अहिलेसम्म पाउनु भएको रहेनछ। के भएको गङ्गाजी? अब त्यसरी त छैन। हाम्रो सरपञ्चजीले आफ्नो पसल त्यो खोल्नुको लागि उहाँले सच्चैमा होइन जनसेवालाई र उहाँको र व्यवस्थापन समितिको निर्णय अनुसारले उहाँले पनि होइन पैसा 45,000 पैसा कति होइन खातामा हाल्नु भएको हो। तर उहाँले जमिन उहाँलाई पनि दिनुभएको थियो। उहाँले जमिनमा होइन के कति भयो त्यो खबर पनि उहाँले होइन पछाडि हामीहरूलाई पनि खबर होइन गर्नुभएको होइन। तपाईँहरूलाई खबर किन गर्नु पर्यो? कर्जन्हा बजार व्यवस्थापन विकास समितिले भाडामा जग्गा दिनको लागि उहाँसँग 45,000 लिइसकेपछि त्यो जग्गा उपलब्ध गराउनु पर्थ्यो। खबर त त्यो विकास समितिले पो गर्नु पर्थ्यो। उहाँले के खबर गर्ने? किन नदिएको? 74 सालमा एउटा सामान्य व्यक्तिको 45,000 रुपियाँ उठाइएको छ, अहिलेसम्म उहाँले पाउनुपर्ने जग्गा पाउनु भएको छैन। यो के गरेको भनेर सोधेको यहाँलाई।
जग्गा होइन यो जग्गा पाउनु भएको छैन त्यही होइन भन्न मिल्दैन। जग्गा के कारणले पायो न यो फेरि समितिलाई र होइन व्यवस्थापन समितिलाई अहिलेको होइन त्यो विधान सर जग्गा नपाउने हो भने 45,000 रुपियाँ किन उठाएको क्या 74 सालमा 45,000 रुपियाँ किन उठाएको किन लिएको उहाँसँग? 45,000 रुपियाँ होइन त्यो उठाएको एकरूपताको लागि एकैचोटि होइन माथिको ढलान गर्नुको लागि त्यो पैसा होइन त्यो जम्मा राख्नु भएको हो। त्यो पैसा उहाँसँग होइन त्यो यसको होइन सट्टा मलाई पैसा दि त्यसरी पनि पैसा लिनु भएको होइन। उहाँले एकरूपतामा होइन लाउनुको लागि त्यो सबैले राखेको बेला उहाँले पनि तपाईँ कुरा बुझिएन भने 10-11 जनाको कठघरा भत्काइएको थियो फेरि जग्गा लिनका निमित्त 45,000 मागियो 45,000 दिएको जग्गा पाइएन। तपाईँ के भन्दै हुनुहुन्छ? प्रश्न बुझ्नु भएन कि तपाईँको त्यहाँको बारेमा थाहा छैन कि? उहाँलाई जग्गा नदिने हो भने 45,000 रुपियाँ किन उठाएको? दिने हो भने अहिलेसम्म 74 सालदेखि अहिलेसम्म किन नदिएको? त्यो पैसा नदिएको त मलाई होइन खबर आएको छैन। अब खबर भयो नि त मेयर साहब, तपाईँलाई खबर भयो राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष म तपाईँलाई भनिरहेको छु। श्रवण कुमार शाह हामीलाई गुनासो गरिरहनु भएको छ, तपाईँले यसलाई बुझ्नुहोस्। होइन जसरी तपाईँले भन्नु भएको हो सरपञ्चजीले हजुर त्यो होइन हाम्रो होइन आदि यता पनि भन्नुपर्ने जसरी तपाईँले मलाई होइन सोध्नु। ठिक छ त अब आयो नि त जानकारी गङ्गाजी तपाईँलाई जानकारी आयो होइन। अब यो विषयलाई बुझ्नुहोस् अनि के रहेछ सत्य तथ्य बुझेर उहाँलाई न्याय दिउँ हुन्न? जब जानकारी आयो मलाई जानकारी हो त मैले न्याय दिन त उहाँलाई तयार छु म होइन। अन्यायमा जसले होइन हाम्रो पालिकाभित्रको जसले अन्यायमा पर्नु भएको छ भने न्याय दिने म तयार छु। मलाई होइन यहाँ न्याय समिति पनि गठन भएको छ। उहाँले हाम्रो होइन शुभचिन्तक पनि हुनुहुन्छ। उहाँले जतिखेर होइन उहाँले अहिलेसम्म मलाई होइन एकपटक पनि सोध दिनुपर्ने थियो कि ल ठिकै छ त मेयर साहब। अब तपाईँलाई आयो गुनासो उहाँ मार्फत हामी मार्फत उहाँले गर्नुभयो। अब यो समस्या तपाईँलाई जानकारीमा आइसकेपछि के भएको रहेछ भोलि बिहानै बुझौँ एकचोटि होइन अनि उहाँलाई न्याय दिउँ हुन्न? यसो गर्दा के बिग्रिन्छ त यहाँहरूको? केही बिग्रदैन। म श्रवणजीलाई अहिले पनि आग्रह गर्छु। ल एकैछिन म श्रवणजीसँग कुराकानी गर्छु। हजुर श्रवणजी। हजुर सर। ल यो तपाईँको नगर प्रमुखलाई थाहा रहेनछ मेयर साहबलाई। अब तपाईँले भनेको भए म गरिहाल्थेँ भन्नुभएको छ। तपाईँ हामीले कुरा राखेका छौँ त्यो 45,000 रुपियाँ चाहिँ जग्गाको लागि होइन अन्य कुनै प्रयोजनको लागि पनि कुरो भएको छ। तपाईँले अब गङ्गा पासवानलाई भेट्नुहोस् र के हुन्छ समस्या समाधान हुन्छ कि हुँदैन त्यसपछि हामीसँग फेरि सम्पर्क गरौँला तपाईँको समस्या समाधान गरौँला है श्रवणजी। सर एक मिनट सर 1 मिनट। गङ्गा सर मेयर साहबले सरासर झुटो बोल्दै हुनुहुन्छ सर। उहाँको खुट्टासम्म समातेको छ। हजुर मैले ढोकेको पनि छ, खुट्टासम्म ढोकेको छ। ओहो किन खुट्टा ढोक्नु भएको? उहाँ मलाई जग्गा उपलब्ध गराइदिनुहुन्छ भनेर नि मेरो लाखौँ रुपियाँ पनि क्षति गरिदिनु भएको छ चाहिँ त्यो विवादित जग्गा दिएर चाहिँ उहाँको खुट्टासम्म ढोकेको छु सर। बराबर उहाँको पत्र लिएर गएको छु, उहाँको क्वार्टरमा गएको छु। रातको समयमा एकैछिन श्रवणजी गङ्गाजीलाई सोधिहाल्नु। गङ्गाजी तपाईँ त झुट पो बोल्नु भएको रहेछ। श्रवणजी यहाँ आत्ति नै भनिरहनु भएको छ उहाँले तपाईँको खुट्टा समातेर खुट्टा ढोगेर त्यो जग्गाको लागि आग्रह गर्नुभएको रहेछ। तपाईँले विवादित जग्गा दिएर लाखौँ रुपियाँ उहाँसँग ठगी गर्नुभएको रहेछ। यसरी झुट बोल्ने एउटा जनप्रतिनिधि भएर यही हो। ठिकै भन्नुभयो तपाईँले। तपाईँको प्रश्न जायज हो। उहाँलाई एकचोटि होइन म होइन त्यो सरपञ्चले पनि सुनेको होला यो होइन हामीले खुट्टा किन ढोक्नु पर्ने उहाँले भन्नु। खै अब तपाईँहरू त्यहाँको नयाँ महाराज राजा होला के होला अब ढोक्नु पर्ला नि त। अब सुन्नुहोस् यो विषयलाई यसै छाड्दैनौँ गङ्गाजी। हाम्रा संवाददातालाई हामी त्यहाँ पठाउँछौँ श्रवण कुमार शाहको सम्पर्कबाट तपाईँ कहाँ पठाउँछौँ र यो विषयमा अझै बुझ्नुपर्ने देखियो। तपाईँ त सफेद झुट बोल्नलाई माहिर हुनुहुँदो रहेछ। कस्तो हो कि जस्तो गरेर झुट बोलिदिनु भयो गङ्गाजी। तपाईँको कुरा पत्याउँदैनौँ सम्पूर्ण कुरा हामी खारेज गर्छौँ। सुन्नुहोस् गङ्गाजी के सुन्ने तपाईँको कुरो के सुन्ने सुनिसक्यो फेरि सुन्छौँ गङ्गाजी तपाईँको कुरो। पछि यो विषयलाई यसै छाड्दैनौँ। अहिले यो विषय यत्तिकै राख्छौँ र फेरि हामी त्यहाँ संवाददाता पठाउँछौँ तपाईँसँग पछि कुराकानी गर्छौँ। ल श्रवणजी हामी हाम्रा संवाददाता मार्फत तपाईँको यो समस्या समाधान गर्ने पहल गर्छौँ। ल गङ्गाजी धन्यवाद, श्रवणजी धन्यवाद। हामी हाम्रा संवाददाता मार्फत आदरणीय दर्शकमित यो समस्यालाई समाधान गर्नेछौँ। दर्शकमित एभिन्युज पहलमा आज उठेका विविध विषय र ती विषय समाधान गर्नका निमित्त हाम्रो पहल सुरु भइसकेको छ। भोलि पनि यस्तै खालका विषय मात्र विषय होइन समस्या समाधानका उपायसहित हामी आउने नै छौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।